विगत 10 वर्षदेखि तपाईँको कलम पनि चलाइरहेको छु यो एडभेन्चर टुरिज्म लगायतको शीर्षकमा। धन्यवाद। थ्याङ्क यू। ऊर्जा, हाम्रो ऊर्जा तामाङ, ऊर्जाजी पनि आउनुभएको छ। ऊर्जाजीको ऊर्जा अनम्युट गर्नुस्। ऊर्जा तपाईको त्यो म्युट चाहिँ उ गर्नुस् त। यस भयो चाहिँ भयो। गुड। नमस्ते सबैजनालाई, मेरो नाम ऊर्जा तामाङ। म चाहिँ अलायन्स एडभेन्चरको, मेरो कम्पनीको नाम चाहिँ अलायन्स एडभेन्चर प्राइभेट लिमिटेड। मेरो गुरु चाहिँ कुललाई नै हुनुहुन्छ। मैले ट्रेकिङ सिकेर आउनु भयो। मेरो कम्पनी चाहिँ ठमेलमा छ नै। थ्याङ्क यू ऊर्जा। ल साथीहरूको परिचय मैले वी हेभ 1 मिनेट है, 1 मिनेट बाँच्छ। प्रदीप तामाङ म्युट प्रदीप। नमस्ते, सुन्नुभएको छ दाइ? हो सुनेछु। नमस्ते, मेरो नाम प्रदीप तामाङ, म एलायन्स ट्रेकको ट्रेक लिडर। धन्यवाद। थ्याङ्क यू। ल अब हामी 27 जना भएको छौँ। म 1 मिनेट मात्र बढी टाइम लिन्छु। यो क्र्यास आवर चाहिँ हामीले युटिलाइज गर्न मात्र खोजेको, अन्यथा नमान्दिनु होला। आज हामीले अलिकति यो टक कार्यक्रमलाई नै अगाडि बढाउनु पर्ने छ। साथीहरूको परिचय छुट्टिन सक्छ, यो चाहिँ टाइम युटिलाइज मात्र गर्ला। म 3 सिस्टरबाट को पाल्नु भएको छ, म क्यामेरा अन गरेर आफ्नो परिचयलाई अनुरोध गर्छु। हजुरको त्यसलाई म्युट छ, हजुरको अनम्युट गरिदिनुहोस्। सुनेन, अझै पनि हजुरको म्युटमै छ, अनम्युट गरिदिनुहोस्। त्यो तलको त्यो क्याप उसमा चाहिँ त्यो माइकमा अनम्युट गरिदिनु भयो भने तपाईको भोइस हामीले सुन्न पाउँछौँ। हो हजुर, भयो। थ्याङ्क यू। भिडियो देख्नु भएको छ? देखेका छौँ। नमस्कार सबैजनालाई, म डिकी कार्की, 3 सिस्टर एडभेन्चर ट्रेकिङ कम्पनी पोखराको म्यानेजिङ डाइरेक्टर। धन्यवाद। थ्याङ्क यू दे, वेलकम। म बिन्दु म्याडमको परिचयको लागि अनुरोध गर्छु। अनम्युट गरेर बोलिदिनुहोस्। अनि हजुरको त्यो अनम्युट गरिदिनुहोस्। म्युटमा छ हजुरको। अनम्युट गरिदिनु। ठिक छ, सुन्छु। नमस्ते, म बिन्दु गुरुङ, होटेल व्यवसाय, सञ्जीवनी सिस्टर नेपालको संस्थापक अध्यक्ष सदस्य। थ्याङ्क यू। अब म गङ्गा सरको एउटा परिचय लिन्छु, त्यसपछि माफ गर्नु होला, मैले यो टाइम युटिलाइज मात्र गर्न खोजेको थिएँ। म गङ्गा सरको यसो गङ्गा घले हजुरको परिचय दिनुहुन्छ कि? एनिवे मलाई लाग्छ अब यो परिचय क्रमलाई म रोक्छु। यो टाइम अलिकति युटिलाइज मात्र गर्न खोजेको। वी हेभ 28 पार्टिसिपेन्ट्स। अब म ढिलो नगरिकन आजको यो टक प्रोग्रामलाई अगाडि बढाउँछु र त्यस पश्चात चाहिँ हामी फेरि बिचमा समयले पुग्यो भने यो क्वेसन आन्सरको सेसन पनि रहेको हुनाले यो बिचको यो 0 आवरलाई युटिलाइज गर्ने मात्र कोसिस गरेर आउँ। म एकपल्ट अब म डाक्टर निमा नामग्याल, हजुर रेडी हुनुहुन्छ? डाक्टर निमा हजुर नजिक रेडी हुनुहुन्छ? म रेडी छु। मलाई त म्युट गरेको छ कि के हो? सुन्नुहुन्छ? ओके, सुन्छौँ। हामीले म्युट नगर्नु। हजुर। तपाईहरु आफैले म्युट गर्नुस्। बोल्न चाहले पछि यो क्वेसनको बेलामा चाहिँ सर्टमा म क्वेसन आन्सर सुरु भएको म राख्छु। ल एनीवे, नमस्कार एन्ड गुड आफ्टरनुन एभ्रीबडी। यहाँहरु सबैलाई स्वागत गर्न चाहन्छु। म कुलबहादुर गुरुङ, महासचिव नेपाल पर्वतारोहण संघ। यहाँहरु सबैले नेपाल पर्वतारोहण संघको बारेमा त पक्कै पनि सुन्नु भएको होला। यो 46 वर्ष इतिहास बोकेको यो संस्था झन्नै हामीले पर्वतीय पर्यटनमा थुप्रै कामहरु गरेका छौं नै। यद्यपि साथीहरुसँग नजिक भएर पनि आज यो लकडाउनको पिरियडमा चाहिँ यो समयलाई सदुपयोग गरौँ र एनएमए सँग आबद्ध रहेका हाम्रा थुप्रै इन्स्ट्रक्टरहरु, डाक्टर निमा नामग्याल जस्ता मेडिकल डाक्टर जो एउटा आफैमा माउन्टेनर पनि हुनुहुन्छ, एक्सपिडिसनमा आबद्ध हुनुहुन्छ, यस्ता व्यक्तित्वहरुलाई ल्याएर
आरोनमा आबद्ध सबै साथीहरूलाई, व्यवसायी, आरोही, आरोनमा संलग्न सहयोगीहरूलाई चाहिँ नि हामीले जाने बुझेका कुरा युटिलाइज गरौँ, सेयर गरौँ भन्ने हिसाबले यो कार्यक्रम चलाएका छौँ। हाम्रो यो दोस्रो एपिसोड हो। म छोटोमा आजको यो कार्यक्रम चाहिँ माउन्टेनियरिङ एन्ड पोस्ट कोभिड-19 ट्राभल मेडिकल यानि कि मेडिकल टिप्स भनेर हामीले नामाकरण गरेका छौँ। यहाँ सबैलाई थाहा छ। र विशेष गरी यो माउन्टेनियरिङमा क्लाइम्बिङको पिरियडमा इभन ट्रेकिङ गर्दाखेरि भइपरि आउने समस्यालाई मेडिकल टर्म्सबाट हामीले चाहिँ कसरी ट्रिट गर्न सक्छौँ र विशेष गरी ट्रेकिङ गाइड, ट्रेकिङमा आबद्ध सबै साथीहरू, सहयोगी साथीहरू, पोर्टर गाइड नै किन नभनौँ, त्यसको साथसाथै आरोहणमा लाग्नुभएका, आरोहण पेसामा लाग्नुभएका आरोही साथीहरूले आफ्ना क्लाइन्टलाई कसरी ट्रिट गर्ने, यस्ता इमर्जेन्सीहरू आइपर्यो भने आफूलाई पनि कसरी ट्रिट गर्ने, यस्ता समस्या कसरी समाधान गर्ने भन्ने आज विषयमा केन्द्रित हुनेछ। यसको साथसाथै यो कोभिड-19 पेन्डेमिकले माउन्टेन टुरिज्म क्रासै भएको अवस्था छ। अब यो कोभिड-19 पश्चात चाहिँ पनि हामीले ट्रेकिङ गर्दा कसरी प्रिकसन अपनाउन सकिन्छ भन्ने कुरामा केन्द्रित भएर आज हामीले त्यस्तो व्यक्तित्वलाई निम्त्याएका छौँ। उहाँ निमा नामग्याल, डाक्टर निमा नामग्याल शेर्पा हुनुहुन्छ। छोटोमा भन्नुपर्दाखेरि उहाँ एक्सपिडिसन डाक्टर हुनुहुन्छ, उहाँ एक्सपिडिसन लिडर पनि हुनुहुन्छ, रेस्क्यु डाक्टर हुनुहुन्छ, उहाँ आफैमा माउन्टेनियर हुनुहुन्छ। अफकोर्स हि इज अ वाइल्डनेस मेडिसिन डाक्टर पनि हो, आउटडोर एजुकेटर पनि हो, आफैमा एउटा अन्टरप्रेन्योर पनि हो, सोसियल वर्कर पनि हो। उहाँ आफैले सगरमाथा चढिसक्नु भएको छ, मनासुलु चढिसक्नु भएको छ, यानि कि समिट गरिसक्नु भएको छ, आमादबलम पनि चढिसक्नु भएको छ। तपाईँ हामी सबैलाई थाहा छ डेनाली माउन्टेन एकदम पपुलर, त्यो पनि चढिसक्नु भएको छ, थुप्रै पिक चढिसक्नु भएको छ र त्योभन्दा अझ बढी थुप्रै एक्सपिडिसनमा सहभागी भएर हजारौँ आरोहीहरू, आरोहणमा सहयोग पुर्याउने व्यक्तित्वहरूको ट्रिटमेन्ट पनि गरिसक्नु भएको छ। थुप्रै अनुभवहरू छन् उहाँसँग। म धेरै भूमिका बाँड्दिनँ। यहाँहरू सबैलाई निवेदन चाहन्छु, लगभग 30 मिनट जति हामी उहाँको यो टक यानि कि उहाँले आफ्नो कुरा चाहिँ राख्नुहुनेछ। यही पेरिफेरीमा रहेर हामी सुन्छौँ। सबैले आफ्नो यो म्युट गरिदिनु होला। क्यामेरा अन पनि सक्नुहुन्छ, अफ पनि गर्न सक्नुहुन्छ, यसमा प्रब्लम छैन। बिचमा यो अलिकति इन्टरनेट बत्ती पावर कटको कारणले गर्दा डिस्टर्ब हुनसक्छ। जो साथीहरू रहनुहुन्छ पेसेन्टली सुनिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र केही समय पश्चात उहाँले बोल्ने बित्तिकै यो एनएमएको फेसबुकबाट हामी प्रत्यक्ष प्रसारण यानि कि लाइभ गर्दैछौँ। अहिले हामीले गरि पनि सकेका छौँ र यो सबै रेकर्ड हुन्छ। र अन्तिममा यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु, हामीले ग्रुपको फोटो पनि खिच्छौँ। त्यस कारणले जो रहन सक्नुहुन्छ रहिदिनु होला। र 30 मिनट पश्चात चाहिँ यहाँहरूले मेसेजमा लेखेर के क्वेसन चाहिँ यसो जिज्ञासा भए राखिदिनु। लगभग 1 घण्टा नकटिने गरी यो कार्यक्रमलाई हामीले तय गरेको छौँ। यही जानकारी साथ म अब ओभर टु डाक्टर निमा नामग्याल शेर्पा। म अब डाक्टर निमा नामग्याल शेर्पालाई चाहिँ आजको यो कार्यक्रम चाहिँ नि आफ्नो सुरु गर्नको लागि म अनुरोध गर्दछु। धन्यवाद कुलदाई। सबैलाई गुड आफ्टरनुन, नमस्कार। मेरो छोटो परिचय कुलदाईले दिनु भइसकेको छ। मेरो नाम चाहिँ डाक्टर निमा नामग्याल शेर्पा। म खुम्चुङको स्थानीय, तर अहिले चाहिँ म हाल काठमाडौँमा बस्दै आएको छु। र विगत 2011 देखि मैले यो मेरो आफ्नो मेडिकल पुरै पेसा नै छोडेर म यो पर्वतारोहण, अब लाइक माउन्टेनियरिङ, ट्रेकिङ, यो आउटडोर इन्डस्ट्रीमा लागेको अब लगभग 8-9 वर्ष भइसक्यो। र बिचमा म यो विभिन्न संस्थासँग पनि आबद्ध भएर मैले नजिकबाट हाम्रो यो माउन्टेनियरिङ इन्डस्ट्री, नेपालको आउटडोर सिनारियो दुनियाँले पनि मौका पाएँ र विभिन्न धेरै जस्तो एक्सपिडिसनमा सहभागी हुने मौका पनि पायो। र त्यो एक्सपिडिसनहरूमा जाँदाखेरि मैले धेरै अनुभवहरू भनौँ न, मैले प्रत्यक्ष आफूले देखेर यो हाई अल्टिट्युड मेडिसिन सम्बन्धी, हुनु त मैले पढेको विषय नै यो हाई अल्टिट्युड मेडिसिन सम्बन्धी थियो, तर किताबमा पढ्नु र हिमालमा साँच्चीकै गएर माथि हेर्दाखेरि त्यो जुन नलेज भनौँ न एकदमै इट्स मोर भ्यालुएबल। सो मैले अब धेरै आफूले प्रत्यक्ष अनुभव पनि आई लर्न माइसेल्फ, एक्सपिरियन्स अ लट अफ थिङ्स। र यो अहिलेको कन्टेक्स्टमा भन्नुपर्दा अब सबैजना हामी घरमै छौँ। सो यु नो आई थिङ्क वी आर डुइङ अ really important भनौँ न work that we are staying home and trying to keep our community safe.
सो तसर्थ तपाईँ हामीले अहिलेको यो विगत 2 महिनामा नेपालमा विभिन्न समस्याहरू हामीले अब न्युजमा देखिरहेछौँ, सबैतिर देखिरहेछ। अब कति मान्छेलाई लागेको पनि हुनसक्छ मैले केही गर्न सकेन अथवा केही गर्न पाएँ भने। तर मलाई के लाग्छ भने हामीले एउटा रेस्पोन्सिबल भएर यसरी घरमा बस्नु नै हामीले सबैभन्दा ठुलो काम गरेको जस्तो लाग्छ मलाई चाहिँ। सो यसमा हामीले यो नेपालमा अहिले सायद हिजोको रिपोर्टमा 800 कोरोना भाइरसबाट इन्फेक्टेड पोजिटिभ केसेसहरू थियो भन्ने न्युज मैले सुनेको थिएँ। So I think we've really played a very, very important role to keep that number really low by staying home. We've really played a very important role to stop the spread. I know about सायद हामीले यसरी घरमै नबसेको भए अहिलेसम्म नेपालमा अब हजार केस पनि भइसक्यो होला। अब आशा गरौँ अब हामीले केही हप्तापछि अब लकडाउनको situation परिस्थिति maybe it might improve and we can have a normal life. अहिलेको कन्टेक्स्टमा मलाई केही कुराहरू राख्न मन छ। अहिलेको प्रेजेन्ट एन्ड अब फ्युचर। अहिले प्रेजेन्ट भनेको त हामी अहिले कोरोना भाइरस यो लकडाउनको अहिलेको अवस्था जहाँ संसारभरि नै चाइनाबाट सुरु भएको यो पेन्डेमिक चाहिँ संसारभरि नै अहिले फैलेर हुँदा नेपालमा पनि अहिले तपाईँ हामी सबै like we are affected in many ways. त्यो माथि पनि तपाईँ हामी जस्तो अब टुरिज्म इन्डस्ट्रीमा डाइरेक्टली इन्भल्भ भएको साथीभाइहरूलाई त एकदमै मार्का परेको छ। But there is always hope. There is always hope that good things will come our way very soon. अघि कुल दाइले भन्नुभएको जस्तै कुरामा यो why it's some medical knowledge important in our industry, in our field के सन्दर्भमा म अलिकति कुरा गर्न चाहन्छु। बिकज मैले आफैले प्रत्यक्ष देखेकै आधारमा मैले नेपालमा आजभन्दा 5 वर्ष पहिला यो विल्डरनेस मेडिसिनको कन्सेप्ट नेपालमा इन्ट्रोड्युस गरेको थिएँ। बिकज आई थट इट वाज रियली इम्पोर्टेन्ट। म 2012 मा मनासला एक्सपिडिसन हुँदाखेरि त्यहाँ एभलान्स गएको थियो। 2014 मा एभरेस्टमा हुँदा एभलान्स गएको थियो। 15 मा वी ह्याड दिस अर्थक्वेक। So what we didn't have was qualified people to really make a big impact भनौँ न। मनासलुको केसमा पनि अब त्यहाँ मान्छेहरू धेरै घाइते थियो। एभरेस्टको केसमा पनि घाइते मान्छेहरू हुनुहुन्थ्यो। अब त्यहाँ साथी गर्ने मान्छेहरू एकदमै धेरै हुनुहुन्थ्यो। तर what really happened was उहाँहरूले अब सही तरिकाले साथी अब त्यहाँ भनौँ न एउटा एज अ फर्स्ट रेस्पोन्डर, एज अ फर्स्ट एडर त्यो इफेक्टिभली मान्छेहरूलाई जुन तरिकाले हामीले मान्छेको उपचार गर्नु पर्थ्यो त्यो चाहिँ गरेको मैले देखिनँ। अब उचाल्ने थचार्ने बोक्नु पर्ने काममा उहाँहरू एकदमै they were very strong and good and like always willing to help. But मैले देखेको केसमा चाहिँ people didn't have the medical skills. हामीले विल्डरनेस मेडिसिन यो फर्स्ट एडको कुरा गर्दाखेरि हाम्रो उद्देश्य भनेको मान्छेलाई बचाउनु हो सकेसम्म। उहाँहरूलाई अब चोट लागेको मान्छेलाई त्योभन्दा पनि अझै बिगार्नु नदिने हो। तर हाम्रो केस सिनारियोमा के थियो भन्दाखेरि अब मानौँ न टाउकोमा चोट लागेको अथवा ढाडमा चोट लागेको मान्छेलाई जताभावी हामीले उचाल्न मिल्दैन। किनभने जताभावी हामीले उचाल्यो भने झन् हामीले उसको अवस्थालाई बिगार्न सकिन्छ। So a lot of those things, so like they were not having the proper skills and knowledge to really make a big impact. हामीले first aid, अब rescue, emergency response गर्दाखेरि हाम्रो चाहिँ impact, positive impact हुनुपर्छ र it has to be immediate. हामी के भन्छौँ भन्दाखेरि rescue को सिनारियोमा immediate and effective हुनुपर्छ भन्छौँ के। immediate भन्नको मतलब तुरुन्तै हुनु पर्यो। effective भनेको मतलब हामीले गरेको काम चाहिँ सही हुनु पर्यो। तर तपाईँ हामीसँग त्यो स्किल्सहरू क्षमता नहुँदाखेरि तपाईँ हामीले अब अनजानमा राम्रो भन्दा पनि अब फाइदा भन्दा पनि बेफाइदा गरेको हुन सक्छ। त्यसैले अहिले हाम्रो नेपालको कन्टेक्स्टमा यो विल्डरनेस फर्स्ट एड जुन हामीले अब रिमोट मेडिसिन पनि भन्छौँ यसलाई, जहाँ चाहिँ केही पनि नहुने ठाउँमा जस्तै तपाईँ हाम्रो काम गर्ने क्षेत्र भनेको एकदमै दुर्गम रिमोट विकट ठाउँहरू हो जहाँ चाहिँ तपाईँ हाम्रो क्लाइन्टलाई अथवा हामीलाई नै केही परिआयो भने हामी बाहेक आफू बाहेक त्यहाँ अरू कोही पनि हुँदैन।
तसर्थ हामीलाई त्यो बेसिक विल्डरनेस मेडिसिन स्किल्सको आवश्यकता हाम्रो प्रोफेसनको लागि यो चाहिँ मेरो विचारमा एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ बिकज तपाईँ हामी एज अ ट्रेकिङ गाइड माउन्टेन गाइड मैले पनि यो फिल्डमै तपाईँहरू जस्तै अब हिमालमा जाने डाँडागाडामा जाने क्लाइन्ट लाने कामहरू गरिरहेको छु र उनीहरू मसँग जाँदाखेरि कति सेक्युर फिल हुन्छ र तपाईँ अब जेनरल मान्छेसँग जाँदाखेरि कति सेक्युर फिल हुन्छ र त्यो मलाई maybe there is some comparison definitely because मान्छेलाई एउटा सेन्स अफ सेक्युरिटी दिन सक्नु नै हाम्रो लागि हाम्रो वान अफ द मोस्ट इम्पोर्टेन्ट अब्जेक्टिभ हुनुपर्छ बिकज वी आर टेकिङ पिपल टु अल दोज रिमोट एरियाज भनौँ न अहिलेको हाम्रो विदेशी पाहुनाहरू पर्यटकहरू उहाँहरूले नेपाल आउँदाखेरि हिमाल चढ्न जाँदाखेरि ट्रेकिङ जाँदाखेरि घुम्न जाँदाखेरि लाइक दे रिलाइ अन अस तपाईँ हामीले चाहिँ उहाँहरूलाई अब सेफली आफ्नो गन्तव्यमा पुऱ्याएर फर्काउनुहुन्छ भन्ने एउटा आशा गरेर हामीलाई पुरै विश्वास गरेर आउनुहुन्छ तसर्थ हाम्रो पनि दायित्व चाहिँ के हो भने वी सुड रियली बी एबल टु फुलफिल आवर भनौँ न गोल टु हेल्प देम टु रिच देयर डेस्टिनेसन सेफली एन्ड देन गेट सेन्ड देम होम ब्याक सेफली सो अहिले एनएमएमा म पनि एक कार्यकाल मैले त्यहाँ आई वाज देयर वान टर्म 3 वर्ष मैले त्यहाँ एनएमएमा हुँदाखेरि माउन्टेन रेस्क्यु कमिटीको एज अ कोअर्डिनेटर भएर मैले त्यहाँ आफ्नो काम गरेको थिएँ सो वी वर ट्राई टु इन्ट्रोड्युस लाइक डिफ्रेन्ट ट्रेनिङ्स जुन हाम्रो त्यहाँ हुँदाखेरि नेपाल माउन्टेनियरिङ एसोसिएसनमा हुँदाखेरि सो वी इन्ट्रोड्युस हेलिकप्टर मार्शल कोर्स जुन चाहिँ नेपालको लागि एकदमै महत्त्वपूर्ण थियो बिकज हेलिकप्टर नेपालमा जता पनि अहिले उडिरहेको हुन्छ तर हेलिकप्टरको वरिपरि हामीले सेफली काम गर्न जानेन भने त्यो आफ्नो लागि र हेलिकप्टर दुबईको लागि एकदमै खतरा हुने भएकोले चाहिँ सो वी इन्ट्रोड्युस द्याट कोर्स एन्ड आई थिङ्क अ लट अफ पिपल बेनिफिटेड टु लर्न हाउ टु वर्क सेफली विथ हेलिकप्टर्स होइन अब हेलिकप्टर भनेको एकदमै इट्स अ वन्डरफुल डिभाइस वन्डरफुल मसिन तर एट द सेम टाइम त्यस अब हाम्रो सानो एउटा गल्तीले गर्दाखेरि दुर्घटना हुने सम्भावना एकदमै हाई छ सो वी इन्ट्रोड्युस दोज कोर्सेस अनि पछि हामीले गर्दा विल्डरनेस फर्स्ट रेस्पोन्डर पनि माउन्टेन गाइडहरूलाई वी इन्ट्रोड्युस द्याट कोर्स टु द माउन्टेन गाइड अहिलेको आवश्यकता वाट आई रियली थिङ्क इज नेपालमा अहिलेसम्म मलाई जहाँसम्म लाग्छ कुनै पनि स्ट्यान्डर्डाइज यो फर्स्ट एड कोर्स नेपालमा छैन जुन चाहिँ भनौँ न कुनै पनि ट्रेकिङ गाइड अथवा माउन्टेन गाइडले अनिवार्य रूपमा लिनैपर्छ भनेर त्यस्तो खालको हाम्रो गभर्मेन्टको पोलिसी एट द सेम अब गभर्मेन्टको पोलिसी पनि छैन अनि नेपाल माउन्टेनियरिङ एसोसिएसन अब हाम्रो नेपाल माउन्टेनियरिङ इन्स्ट्रक्टर एसोसिएसन नेपाल माउन्टेन गाइड एसोसिएसन तान लगायत विभिन्न सङ्घ संस्था जति पनि हाम्रो यो टुरिज्म इन्डस्ट्रीमा अहिले आबद्ध भएको सङ्घ संस्थाले चाहिँ अबको भविष्यमा हामी सबै मिलेर मेबी वी सुड कम अप विथ स्ट्यान्डर्ड प्रोटोकल अथवा एउटा गाइडलाइन मानौँ कुनै पनि ट्रेकिङ गाइडले अब यो मिनिमम 20 घन्टाको अथवा मिनिमम 40 घन्टाको मिनिमम 80 घन्टाको कोर्स चाहिँ उनीहरूको योग्यता उनीहरूको प्रोफेसन अनुसार अथवा उनीहरूको लेभल अनुसार हामीले नेपालमा मेबी अब चाहिँ त्यसलाई इन्ट्रोड्युस गर्ने बेला भइसकेको छ जस्तो मलाई लाग्छ बिकज दिस हेज बिन प्र्याक्टिस वर्ल्ड वाइड एन्ड नेपालमा मात्रै जहाँ चाहिँ एउटा हामी कहाँ यस्तो खालको सिस्टम छैन जहाँ यो कोर्स लिनुपर्छ र नेपालको लागि सुटेबल यो करिकुलम कन्टेक्स्ट सबै कुरा मिलाएर अब मेबी अबको केही वर्षभित्र आई होप वी क्यान अल कम अप विथ दिस काइन्ड अफ गाइडलाइन्स अहिले मैले चाहिँ एउटा हिमालयन मेडिक्स भनेर मैले आफ्नो एउटा प्राइभेट कम्पनी पनि सुरु गरेको छु र त्यसमा हामीले खास गर्न खोजेको कुनै पनि नयाँ कुरा त होइन तर वी आर अडप्टिङ समथिङ द्याट इज वर्किङ अब्रड त्यसलाई चाहिँ हामीले नेपालमा ल्याएर नेपालकै कन्टेक्स्टमा नेपालमा अब कुन हिसाबले द्याट विल बी इफेक्टिभ भन्ने हिसाबमा हामीले त्यसमा कोर्सहरू डिजाइन गरेर अहिलेसम्म धेरै साथीभाइलाई हाम्रै यो इन्डस्ट्रीको धेरै दाजुभाइलाई हामीले ट्रेनिङहरू दिइरहेछौँ र म आफू पनि डाइरेक्टली इन्भल्भ छु त्यसमा सो अबको च्यालेन्जेस त झन् हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ बिकज अहिले हामीलाई एउटा यो कोरोना भाइरसले गर्दाखेरि इट हेज नट ओन्ली बिकम इकोनोमिक क्राइसिस तर नाउ इट्स बिकम अ हेल्थ इमर्जेन्सी केस होइन अब डब्लुएचओले नै यसलाई पब्लिक हेल्थ इमर्जेन्सी भनेर अब यसलाई डिक्लेयर गरिसकेको अवस्थामा अबको फ्युचर
यो कोरोना भाइरसको संक्रमणको अहिलेको लकडाउनको अवस्थाहरू बिस्तारै ल्याक्स हुँदै गएपछि भोलिको दिनमा अब टुरिज्म इन्डस्ट्रीमा अथवा हाम्रो यो ट्राभल सिनेरियोमा what can we expect? What will change? Definitely, मलाई जहाँसम्म लाग्छ way of life will definitely change because अहिले भनौँ न यो ट्राभल रेस्ट्रिक्सनको कुराहरू छ उनीहरू त्यो रेस्ट्रिक्सनलाई बिस्तारै लुजै गरे पनि विभिन्न प्रोटोकल्सहरू होइन मापदण्डहरू यसरी गर्नुपर्छ प्लेन चढ्दाखेरि भनौँ न मान्छे बारेर बस्नुपर्छ अथवा पब्लिक बस चढ्दाखेरि यसरी बस्नुपर्छ त्यसरी बस्नुपर्छ डेफिनेटली थिङ्स विल चेन्ज सो त्यसको लागि पनि तपाईँ हामी अब नेपाली हामी दाजुभाइहरू पहिले नै अवेर भएर हामी सचेत भएर चाहिँ ओके दिस इज वाट वी एक्सपेक्ट अब त्यही अनुसार हामीले अहिलेदेखि नै त्यो माइन्ड सेट मेन्टालिटी हामीले प्रिपेयर गर्दै गएको अवस्थामा भोलि त्यो हामीलाई त्यो नौलो नलाग्न सक्छ र सो आई थिङ्क we can really cope well with that scenario situation because नेपालको लागि अब टुरिज्म इन्डस्ट्री रिभाइभ गर्नु अति आवश्यक छ अहिले लाखौँ लाख मान्छेलाई यसले डाइरेक्टली अथवा इन्डाइरेक्टली यसलाई यसको असर सबैले परिसकेको छ अहिले सो अहिले प्रेजेन्ट सिनारियोमा तपाईँ हामीले गर्न सक्ने भनेको हाउ क्यान वी हेल्प द गभर्मेन्ट एन्ड द हेल्थ सिस्टम टु not be part of the problem. त्यो नै अहिलेको maybe that should be the focus. But अब यसरी नै हामी सधैँ घरमा थन्केर बस्ने कुरा आउँदैन एक न एक दिन त हामीले अब बाहिर निस्किनै पर्छ होइन सो सधैँ यसरी त्रासमा डरमा बसेर त हुँदैन सो गभर्मेन्टले पनि आफ्नो तर्फबाट मेबी कमिङ अप विथ प्लान्स तर तपाईँ हामी पनि यो इन्डस्ट्रीमा काम गर्ने दाजुभाइहरू वी सुड बी मेन्टली प्रिपेयर्ड होप because there's a lot of examples that I can give you right now. अब अहिले चाइनामा भनौँ न जहाँबाट सुरु भयो त्यहाँ हिजो एउटा उदाहरण लियौँ सिजनमा यसपालिको फर्स्ट अब समिट एभरेस्टमा उनीहरूले मजाले एकदमै कन्ट्रोल तरिकामा उनीहरूले त्यहाँ सतर्क अपनाएर होइन सेफ्टी एन्ड दोज प्रोटोकल्सहरू सबै उनीहरूले अपनाएर त्यो समिटेड माउन्टेन अहिले गएर जर्मनमा फ्रान्समा अब बिस्तारै त्यो ट्राभल रेस्ट्रिक्सनहरू लिफ्ट हुँदैछ यो एक्जाम्पलहरू हेर्दाखेरि लाइक देयर इज होप अहिले हामी यसरी नसोचौँ कि अब केही हुँदैन होइन भोलि अब घरबाट निस्किँदा तपाईँ हामी पुरै सङ्क्रमित भएर अब खतमै हुने पो हो कि भन्ने तपाईँ हामी कतिलाई त्यो डर त्रास पनि होला हुनसक्छ र एट द सेम टाइम अहिलेको अवस्थामा धेरै अनलाइन न्युजहरू मिडियाहरूले पनि यो कोरोना भाइरसको बारेमा विभिन्न हुन्छ नि अहिले एभ्री डे न्युजहरू उहाँहरूले सेयर गरेको छ कसैले भनेको छ भ्याक्सिन बनाइसक्यो कसैले भनेको छ यस्तो गरिसक्यो कसैले भनेको छ उस्तो गरिसक्यो सो आई थिङ्क आई वान्ट टु क्लियरिफाई वान थिङ राइट टुडे इट्स यो जुन भ्याक्सिनको सन्दर्भमा अहिलेसम्म कुनै पनि प्रुभन भ्याक्सिन अहिले डेभलप भएको छैन इट्स अल इन द प्रोसेस विभिन्न देशले भनौँ न अहिले चाइना अमेरिका लगायत most of those developed countries are working on to develop the vaccine which is really really important अब अहिलेको केसमा हेर्यो भने यो कोरोना भाइरसको कन्टेक्स्टमा हेर्यो भने अहिले पनि यसको बारेमा राम्रोसँग बुझेकै छैन अहिले lot of doctors and scientists are studying this case होइन अब त्यो अनलाइन मिडियामा त कता के न्युजहरू आउँदो रहेछ सो दे जस्ट पुट इट अप एन्ड त्यसले गर्दा हामीमा पनि धेरै भ्रम फैलिएर अब कुन कुरा पताउने कुन कुरा नपताउने होइन अब तपाईँ हामीलाई वी टेन टु सेयर अल दोज काइन्ड अफ इन्फर्मेसन एन्ड त्यो मिसइन्फर्मेसनले गर्दा पनि तपाईँ हामी सबैमा एउटा एक किसिमको हुन्छ नि मानसिक तनाव भएको अवस्था पनि हुनसक्छ बट अहिलेसम्म त्यो भ्याक्सिनको कुरामा चाहिँ देयर इज नट बिन अहिलेसम्म भ्याक्सिन चाहिँ बनेको अवस्था छैन र विज्ञहरूको अनुसार अझै भनौँ न केही महिनादेखि वर्ष लाग्न सक्ने कुरा पनि छ अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अहिले कुनै पनि भनौँ न यस्तो खालको भाइरसेस ब्याक्टेरियाबाट सङ्क्रमित भएको व्यक्तिमा एकचोटि लागिसकेपछि त्यो व्यक्तिले इम्युनिटी डेभलप गर्ने कुरा छ होइन पहिलाको धेरै हाम्रो तपाईँ हामीले भ्याक्सिन लाउने खोप लाउने कुराहरूमा बिकज that is to develop our immunity against that virus and bacteria तर अहिले COVID-19 को केसमा
त्यो इम्युनिटी मान्छेले डेभलप गर्छ भनेर कुनै पनि प्रमाण भइसकेको छैन, जुन जसलाई चाहिँ हामीले अहिले हर्ड इम्युनिटी पनि भनिन्छ। भनेको मतलब लाखौँ लाखमा त्यो भाइरसले संक्रमण गरिसकेपछि त्यो मान्छेमा आफै आफ एक किसिमको इम्युनिटी डेभलप भएर एन्टिबडी प्रोड्युस गरेर त्यो भाइरसको विरुद्ध फाइट गर्ने क्षमता जुन मान्छेमा हुनुपर्ने हो, अब त्यो चाहिँ अहिलेसम्म कुनै पनि प्रुभन एभिडेन्स छैन। सो what we can do at the moment is सकेसम्म आफूलाई कसरी जोगाउने, आफू कसरी बाँच्ने र अरूलाई कसरी बचाउने। अब भोलि भ्याक्सिन आइहालेको अवस्थामा इट विल बी भेरी फ्यान्टास्टिक होइन। त्यहाँ त्यो भ्याक्सिन लगाइसकेपछि मान्छेलाई संक्रमण हुने डर एकदम न्यून हुन सक्छ। तर अहिलेको केसमा चाहिँ अब एक त्यो भ्याक्सिन डेभलप भएकै छैन, दुई यो भाइरसको विरुद्धमा मान्छेले इम्युनिटी डेभलप गर्छ भनेर कुनै पनि प्रमाण भएको छैन। किनभने धेरै जस्तो मान्छे पोजिटिभ केसेसहरू रिकभर भएर गइसकेपछि पनि फेरि पुनः पोजिटिभ देखेको केस छ होइन। अनि अहिलेको डिबेट केमा चलिरहेछ भन्दाखेरि एकचोटि पोजिटिभ भएर निको भइसकेको मान्छेले फेरि त्यो रोग फैलाउन सक्ने सम्भावना हुन्छ कि हुँदैन भनेर अब वैज्ञानिकहरूको यो स्टडी पनि चलिरहेको छ। अब त्यो भन्ने काम अब वैज्ञानिकहरूले गर्ने काम हो, तर तपाईँ हामी एउटा नर्मल ले मान्छेले गर्ने काम चाहिँ अहिलेको लाइक कम्युनिटी स्प्रेड हामीले कसरी रोक्ने त। अब यो कम्युनिटी स्प्रेड हुन दिएन भने बल्ल नम्बर अफ पोजिटिभ केसेस घट्ने हो। किनभने यो एकजना पोजिटिभ हुने बित्तिकै यसले फेरि अरूलाई सार्ने, अरूबाट अर्कोलाई सार्ने गर्दाखेरि कम्युनिटीमा धेरै मान्छेलाई संक्रमण भइसकेपछि द्याट इज लाइक डिस्टर्बिङ द होल चेन। अहिलेको हाम्रो कन्टेक्समा हेर्नु यो लकडाउन किन गर्नु आवश्यक भयो, बिकज द्याट वाज द होल आइडिया वाज टु कन्ट्रोल द कम्युनिटी स्प्रेड, ताकि हाम्रो यो जुन सप्लाई चेन त्यसलाई डिस्टर्ब हुन नदिनु। अनि नम्बर अफ पोजिटिभ केसेसलाई कन्ट्रोल गरेर चाहिँ सकेसम्म यसलाई न्यूनीकरण गर्ने उपाय बाहेक अहिले हामीलाई यसलाई पुरै वाइप आउट नै गर्ने खालको सम्भावना देखिँदैन। र विज्ञहरूको कुरामा पनि अब अझै केही वर्ष यो भाइरस अझै पनि हाम्रो भनौँ न भइरहन्छ भन्ने कुराहरू आएको छ। सो हाम्रो लागि त सबैभन्दा इम्पोर्टेन्ट कुरा एज वी आर डाइरेक्टली इन्भल्भ इन द ट्राभल इन्डस्ट्री। सो अबको कमिङ भनौँ न अहिले अब स्प्रिङ सिजन त यस्तै गइहाल्यो, समरमा खासै नेपालमा के हुनेवाला छैन, तर भइहाल्यो पनि। सो इन्टरनेसनल टुरिस्टको लागि ट्राभल हेल्थ एन्ड सेफ्टी विल बी देयर मेजर कन्सर्न। अब उहाँहरू नेपाल आउन चाहनुहुन्छ भने इज इट रियली सेफ टु कम टु नेपाल भन्ने क्वेसन नै नम्बर 1 हुन्छ। बिकज अ लट अफ द countries, a lot of the clients that we have from different countries, उहाँहरू एकदम लामो बाटो भएर नेपाल आउनुपर्ने हुन्छ होइन। अब अमेरिकाबाट उड्यो भने उहाँहरू ट्रान्जिट भएर एउटा ट्रान्जिट अथवा दुईवटा ट्रान्जिट भएर आउनुपर्ने हुन्छ। ट्रान्जिटमा पनि त्यो संक्रमण हुने सम्भावनाहरू हुन सक्छ। अहिले त झन् इभन वर्स वाट इज ह्यापनिङ इज एभिएसन इन्डस्ट्रीले अहिलेसम्म नदेखेको, हिस्ट्रीमै नभएको समस्या देख्नु परिरहेछ। अल द प्लेन्स आर ग्राउन्डेड, नम्बर अफ फ्लाइट्स आर रिड्युस, ट्राभल रेस्ट्रिक्सनमा अब त्यहाँ धेरै प्रोटोकल आएको छ। भनौँ न मैले हिजो भर्खरै एउटा न्युज पढेको थिएँ नेपालको अब डोमेस्टिक फ्लाइटहरू चलाउने खोल्ने भन्ने कुरा। त्यसको लागि पनि अब त्यो प्लेन चढ्नको लागि सबैले कोरोना भाइरसको टेस्ट गरेर त्यो टेस्ट रिपोर्ट बुझाएर त्यसको आधारमा पो मान्छे चढ्न पाउने भन्ने अब त्यो त्यस्तो नियमहरू लागू हुने छ भने मैले न्युज पढेको थिएँ। सो इन्टरनेसनली ग्लोबली द whole travel scene scenario is like not normal. So यसको ट्राभल रेस्ट्रिक्सनले यो ट्राभल इन्कन्भिनियन्सले गर्दा पनि अबको दिनमा नेपालको टुरिज्मको अवस्था के हुन्छ भने मेबी द्याट विल डिफाइन हाउ थिङ्स विल चेन्ज इन नेपाल। नेपाल मात्रै सेफ भएर भएन, सो यो ग्लोबली मान्छेले नेपालमा आउने बाटो त्यो पनि सेफ हुनु पर्यो। सो देयर आर मेनी फ्याक्टर्स द्याट विल डेफिनेटली इम्प्याक्ट आवर इन्डस्ट्री इन द कमिङ सिजन। भनौँ अहिले हाम्रो एक्सपेक्टेसन भनेको अटम सिजन चल्ला कि भन्ने हो। अब अटम सिजनमा त्यतिसम्म नेपालको सिचुएसन सिनारियो के हुन्छ, र हामीले पनि रेस्पोन्सिबली कसरी हाम्रो क्लाइन्ट्सहरूलाई वी क्यान एन्स्योर देम द्याट वी नो हाउ टु टेक केयर अफ आवर सेल्फ एन्ड एट द सेम टाइम अफ आवर क्लाइन्ट्स विथ कन्टेक्स्ट टु
the virus problem. So a lot of things. अब हामीले यसमा डिस्कसन गर्यो भने मेरो विचारमा धेरै कुराहरू गर्न सकिन्छ। अहिले सबैभन्दा उपयुक्त कुरा चाहिँ WHO र हाम्रो नेपालको स्वास्थ्य मन्त्रालयले रिलिज गरेको अथवा उहाँले दिनुभएको मापदण्ड गाइडलाइन्सहरू अपनाउनु नै हाम्रो लागि सबैभन्दा इट्स द मोस्ट इम्पोर्टेन्ट थिङ द्याट वी सुड बी डुइङ नाउ। जस्तै अब सोसियल डिस्टेन्सिङको कुरा आएको छ, त्यहाँबाट यो मास्क लाउने। सो फेस मास्क लगाउँदाखेरि यसले सङ्क्रमण भनौँ न यो कम्युनिटी स्प्रेड रोक्छ, आफू पनि जोगिन्छ र अरूलाई पनि बचाउँछ भनेको मोटामोटी यो प्रुभन भइसकेको छ होइन, धेरै आर्टिकलहरू निस्किसकेको छ। सो आई थिङ्क वी सुड अरू त्यो कुरा भन्दा पनि मेबी वी सुड अलवेज वेयर अ मास्क वेन वी गो आउट। अब अहिले र भोलिको दिनमा पनि अब कहिलेसम्म हुन्छ कि यो मास्क लाउनु पर्ने अवस्था, तर मास्क लाउनु चाहिँ एकदमै जरुरी छ। सो एट द सेम टाइम यो हात धुने अनि क्राउडमा नजाने, सकेसम्म जति मान्छेको हुल भिडमा हामी गयो त्यति हामीलाई सङ्क्रमण हुने सम्भावना र डर बढी हुने सम्भावना छ। सो wearing masks, so keep maintaining social distances and washing hands, avoiding crowds. त्यो बाहेक हुन्छ नि like staying mentally and physically healthy. अहिलेको लागि that is the most proven and effective methods that other countries have followed and they have भनौँ न तपाईँ उहाँहरूले सक्सेस पनि पाउनु भएको छ। अहिले चाइनाको कुरामा कन्टेक्स्टमा मोटामोटी त्यहाँ लाइफ इज ब्याक टु नर्मल, ट्राभल रेस्ट्रिक्सनहरू छ, यु नो एभ्री वान हेज टु वेयर मास्क। रेस्टुरेन्ट्सहरूमा पनि त्यहाँ विभिन्न क्राइटेरियाहरू छ, जस्तै एउटै टेबलमा 2 जनाभन्दा बढी बस्न नपाउने, एउटा रेस्टुरेन्टमा त्यो टेबलहरूको स्पेसिङदेखि लिएर प्लेन चढ्दाखेरि स्पेसिङदेखि लिएर होइन पब्लिक ट्रान्सपोर्टमा स्पेसिङको अथवा यसलाई चाहिँ हामी सोसियल डिस्टेन्सको कुरालाई हामीले जोड्यो भने सो that is how they are trying to control and then that's how they are trying to get back to the normal life. अब नेपालमा पनि यही हुन सक्छ होइन, भोलिको दिनमा आज त हामी अलमोस्ट 64-5 डेज घरमा बसिसक्यो लकडाउन भएको अवस्था। अब केही हप्तामा नेपालमा पनि सायद त्यो रिल्याक्स हुन्छ कि, but there will definitely be in a situation where we have to also follow certain rules and regulations just for number one for our own safety, and number two for the public because everyone is in the same system. So त्यसको लागि पनि हामी मेन्टली तयार हुनुपर्ने अवस्था आउन सक्छ भोलि नेपालमा पब्लिक ट्रान्सपोर्टको कुराहरूदेखि लिएर सबै हाउ इट्स गोइङ टु चेन्ज। अनि त्यसमा हामीले खेल्नुपर्ने भूमिका जे गर्नु भनेको छ त्यही गर्नु पर्यो होइन। हामीलाई मलाई लाग्दैन म बलियो, अब मैले चिने जानेको मान्छेलाई भएको छैन, मेबी त्यस्तो खालको मेन्टालिटीले हामी अघि बढ्यो भने डेफिनेटली वी विल नट बी एबल टु हेल्प कन्ट्रोल दिस एपिडेमिक इन नेपाल। सो हामीले चाहिँ अब यो मलाई लाग्दैन भन्नुभन्दा पनि मलाई पनि लाग्ने सम्भावना हुन्छ, त्यसले गर्दा मैले पनि सतर्कता अप्नाउनु पर्छ ताकि मैले अरूलाई सुरक्षित राख्न सकोस् भन्ने हिसाबले अब हामीले त्यो माइन्डसेटमा अघि बढ्नुपर्ने चाहिँ अब मेबी द्याट इज वाट वी हेभ टु थिङ्क अबाउट इन द अपकमिङ डेज। अब टुरिज्मको कन्टेक्स्टमा केही अब सबैले हामीले मेबी वी सुड नट हेभ अ भेरी नेगेटिभ थट्स, यु नो इफ यु लुक एट द पोजिटिभ एस्पेक्ट। अहिलेको सिचुएसनमा भोलि नेपालको सिचुएसन र हामी नेपाल आउन चाहने मान्छेहरूको जहाँ जुन देशहरूको सिचुएसन इम्प्रुभ भयो भने डेफिनेटली नेपालमा मान्छे त्यति आउँछन्, उहाँहरू आउन पनि चाहनुहुन्छ। यु नो लट अफ तपाईँहरूको पनि साथीभाइहरू कुरा गरिराख्नु भएको होला, मेरो पनि साथीभाइहरू त्यस्तै भइरहेको छ, वी वान्ट टु कम टु नेपाल। कहिले नेपाल सेफ हुन्छ, सेफ हुने बित्तिकै एज सुन एज द्याट थिङ ह्यापन्स वी विल कम टु नेपाल भन्ने धन्नै मान्छेहरू हुनुहुन्छ। सो नेपालको टुरिज्म इन्डस्ट्री समहाउ यु नो आई थिङ्क इट विल रिभाइभ क्वाइट वेल, तर पहिलाको जस्तै ब्याक टु नर्मल प्री कोभिड टाइम 2019 को सिनारी चाहिँ नआउन सक्ला होइन, तर त्यही पनि
20 को एन्ड 2021 मा जसरी एउटा लिफ्ट पाउनु पर्ने मेबी त्यो चाहिँ हामीले पाउँछ कि भन्ने मेरो पनि ठुलो आशा छ र तपाईँ हामी सबैले त्यो आशा राख्नुपर्छ. We cannot lose hope, but the thing is like we have to start coming up with plans. हैन अब हामीले चाहिँ अब के तरिकाले गर्ने त अहिले सबै कुरा सबै लाइफ नै संसारभरि नै लाइफ नै चेन्ज भइरहेको अवस्थामा अब यसरी हामी जुममा सबै स्क्रिनमा बोल्नुपर्ने लाइफस्टाइल अफ चेन्ज. हाम्रो इन्डस्ट्रीमा एउटा एकदमै च्यालेन्जेस डिफिकल्टी के छ भने कुनै अब भनौँ न अहिले बिजनेसेसहरूलाई चाहिँ यसरी अनलाइनमा क्लास दिन मिल्ने, अनलाइनमा सामान बेच्न मिल्ने, अनलाइनमा के गर्न मिल्ने छन् र उनीहरू दे क्यान सर्भाइभ एन्ड बेनिफिट. तर हाम्रो इन्डस्ट्रीमा हामीले अनलाइनमा अब गाउँघर घुमाएर भएन होइन, अनलाइनमा हिमाल चढाएर भएन, अनलाइनमा अब होटलमा सुताएर त्यस्तो नाटक गरेर भएन. सो हाम्रो इन्डस्ट्रीको च्यालेन्ज चाहिँ मान्छे आफै फिजिकली यहीँ त्यही ठाउँमा आउनुपर्ने भएकोले अब त्यो आउने त्यो ठाउँ चाहिँ हामीले कसरी सेफ एन्ड सिक्योर बनाउने भन्ने कुरा चाहिँ अब नेपाल सरकार लगायत तपाईँ हामी सबै स्टेक होल्डरले मेबी ध्यान दिनुपर्ने एकदम आवश्यकता देखिन्छ. I'm sure definitely everyone has different thoughts, everyone have different strategy. You next phase लाई हामीले कसरी आफ्नो बिजनेसलाई मार्केटिङ गर्ने, यसलाई कसरी ब्रान्डिङ गर्ने, यसलाई कसरी चाहिँ प्रमोट गर्ने भन्ने सबैको आफ्नै विचार आफ्नै प्लान्सहरू हुन सक्छ. As long as हजुर मैले 2 सेकेन्ड इन्टरप्ट गरेँ तपाईलाई. यो ठिक छ, यो अहिले एकदमै धेरै साथीहरूले के गर्नु भएको छ भने थ्याङ्क यू डाक्टर साहब. यो अहिले कोभिड-19 को अहिले व्यवसायी र काठमाडौँमा भएका समसामयिक कुरा भएको तपाईले अहिले कुरा राखिरहनु भएको छ. इट्स रियली एप्रिसिएबल पनि छ, इन्फर्मेटिभ पनि छ. तर तपाईले यो टपिक्स मलाई थाहा छ तपाईको अलरेडी रेडी बनाउनु भएको छ, तपाईले अब केही सेकेन्डमै सुरु गर्ने मलाई चाहिँ थाहा छ. तर साथीहरूलाई त्यो लागेको हुन सक्छ तपाईँ अलि बढी डाइरेक्टली यो माउन्टेन टुरिज्ममा एक्सपिडिसनको कुरामा अलि इन भइदिए अलि इन्ट्रेस्ट हुन्थ्यो कि भनेर 4-5 जना कुरा साथीहरूले राख्नु भएको छ. मलाई थाहा छ, आई नो यु हेभ अलरेडी प्रिपेयर्ड दैट. मैले क्युरियोसिटी हजुरलाई इन्टरप्ट गरेर यो राखिदिएको. आई नो यु अलरेडी देयर, सो हजुरलाई जस्ट फर योर इन्फर्मेसन. हुन्छ कुलदाइ, definitely I'm coming back to those things because everything here is related हैन. अब यो माउन्टेनियरिङ सबै हामी माउन्टेनियरिङमा डाइरेक्टली इन्भल्भ छौँ. So how will the mountaineering scenario change post COVID time? एउटा पहिला डक्टर्सहरूले के भन्नुभएको थियो भन्दाखेरि यो चाहिँ कोल्ड टेम्परेचरमा अझै फैलिने सम्भावना बढी हुन्छ, डर हुन्छ हैन. अब गर्मीमा यसको चाहिँ भाइरसहरू त्यति एक्टिभ हुँदैन र इट विल लाइक पास आउट भन्ने कुराहरू थियो. तर धेरै कुराहरू यो उहाँहरूले भन्नुभएको अनुमान गर्नुभएको र अलि रियालिटीमा धेरै कुराले इट्स नट रियली लाइक मेकिङ अ बिग चेन्ज भनौँ न. गर्मीमा अब भाइरस मर्ने भएको भए अहिलेको अब टन्नै मिडल इस्ट कन्ट्रिजहरूमा अफ्रिकामादेखि लिएर गर्मी एकदमै गर्मी ठाउँहरूमा यो भाइरस पनि त्यत्तिकै फैलेको छ. अब फेरि अहिले हेरौँ अब जस्तै चिसो ठाउँको कुरा गर्ने भयो अहिले हामी चाइनामा एउटा इक्जाम्पल दिन सक्छौँ. चाइनामा चाहिँ अहिले माउन्टेनरी एक्टिभिटीहरू सबै बिस्तारै सबै खोलेको अवस्था छ. फ्रिली उनीहरूले पनि त्यहाँ चाहिँ नम्बर अफ क्लाइम्बर्स र नम्बर अफ ट्याक्समा some restriction लगाएको छ. तर that is the whole idea is to control this huge and mass gathering. So हिजो एभरेस्टको कुरामा हैन त्यहाँ पनि आज बिहान 35 जनाले एभरेस्ट समिट गर्यो. हिजो लगभग 8 जना प्लस उनीहरू गाइडहरू गर्दाखेरि 20 जनाले समिट गर्यो. र डेफिनेटली मलाई के लाग्छ भने मान्छेहरूको सोच विचारमा एउटा भोलि हुन्छ नि कोरोनाले संक्रमण भएको अवस्थामा हिमाल चलाउँदा अथवा इफ वी अपलोड एक्सपिडिसन वाट विल ह्यापन हैन त्यो कुराहरू पनि हुन सक्छ. सो अहिले हामीले हेर्ने भनेको इक्जाम्पल्सहरू हेर्ने हो. जस्तै अब चाइनाको इक्जाम्पल एभरेस्टको दे डन अमेजिङ सक्सेसफुली उनीहरूले एभरेस्ट चढायो र अहिले कुनै पनि न्युज आएको छैन. अब कुनै पनि नन अफ देम आर लाइक infected with the virus.
बिकज त्यो एरियामै त्यो भाइरस नभएपछि त्यहाँ भएको मान्छेले भाइरस जाने कुरै भएन। अनि अहिले एभरेज एक्सपोर्टेसन चाइनामा को केसमा हेर्ने भए उनीहरू अब चाइनाको विभिन्न सहरबाट आएको मान्छेहरू हो, एकै ठाउँमा थुप्रिएको छ होइन। सो भोलि नेपालमा पनि हाम्रो एक्सपिरेसन अब अटम सिजनमा एक्सपिरेसनको कुरा गर्दाखेरि माउन्टेनियरिङ हामीले अब चलाउनु पायो भने त एकदमै राम्रो हो, बिकज we need to survive now. A lot of people are losing job and employment, everything. So त्यो कन्टेक्स्टमा हाम्रो गभर्नमेन्टले यसलाई कसरी मान्छे फिल्टर गर्ने त, कुन ठाउँको मान्छेलाई आउन दिने अथवा आएपछि पनि यसलाई चाहिँ कसरी म्यानेज गर्ने। अब हाम्रो पार्टमा चाहिँ यो माउन्टेनियरिङको कन्टेक्स्टमा इट्स गोइङ टु बी अल अबाउट ट्राभल म्यानेजमेन्ट। हामीले उहाँहरूलाई नेपाल ल्याइसकेपछि हिमालसम्म कसरी सेफली लाने त, and what we have to avoid, what we need to do, all those things. Definitely मलाई जसमा लाग्छ भोलि पर्यटन मन्त्रालयले पनि आफ्नै प्रोटोकल गाइडलाइन नियमावली निकाल्छ होला हामी ट्राभल अपरेटर्सहरूलाई, एक्सपिडिसन अपरेटर्सहरूलाई। अनि त्यही अनुसार अब हामीले फेरि हाम्रै टिम स्टाफलाई त्यो पास अन गर्ने हो। यो ट्राभल र माउन्टेनियरिङको कन्टेक्स्टमा भोलि अब तपाईँ हामीमा एउटा पहिला भन्दा पनि अहिलेको अवस्थामा चाहिँ अब पोस्ट कोभिड ट्राभल मेडिसिनको कुरा गर्दाखेरि आई थिङ्क तपाईँ हामीलाई झनै धेरै चुनौती छ। एक त हामी आफैलाई पनि होइन त्यो मान्छेहरू कहाँबाट विदेशबाट आएको हुन्छ, अनि अहिलेको सिनारियोमा चाहिँ यो इन्फेक्टेड भएको मान्छे 14 दिनपछि अथवा केही 8, 9, 10, 12, 14 दिनपछि मात्रै त्यसले लक्षण देखाउने त्यो रिस्क पनि छ। सो हाउ डु वी लाइक हामी आफै पनि सेफ कसरी बस्ने र हामीले भोलि इनकेस नेपालमा आइहाल्यो भने हाम्रो क्लाइन्ट्सहरूलाई पनि कसरी सेफली आफ्नो हुन्छ नि गन्तव्यमा पुऱ्याएर फर्काउने भन्ने हाम्रो लागि एउटा ठुलो चुनौती देखिन्छ अहिलेको कन्टेक्स्टमा चाहिँ। यसमा सधैँभरि मास्क लगाएर अथवा त्यो, सो आई थिङ्क दिस इज गोइङ टु बी अ बिग च्यालेन्ज फर अस, फर द अपरेटर्स एन्ड फर द गाइड। भोलिको अब होटेलहरूको पनि आफ्नै मेबी मापदण्ड, रेगुलेसन, प्रोटोकल्सहरू हुनसक्छ। उनीहरूले कति मान्छे होटेलमा राख्ने, अक्युपेन्सीको हिसाब, अहिले जस्तै फ्लाइटहरूको पब्लिक ट्रान्सपोर्टहरूको कुरामा अब त्यो अक्युपेन्सीको हिसाबले उनीहरूले एउटा रुल्स एन्ड रेगुलेसन सेट गरिरहेको अवस्था छ होइन। भोलि होटेलहरू पनि त्यही लागु हुनसक्छ। सो त्यस्तो भएको कन्टेक्स्टमा चाहिँ अब हामीले कसरी हाम्रो क्लाइन्टहरूलाई आफ्नो गन्तव्यमा पुर्याउने त। बाटोमा विभिन्न लजहरू छ, त्यो लजमा हामीले उनीहरूलाई कसरी म्यानेज गर्ने, सँगै राख्ने कि नराख्ने कि, अब यो इट्स भेरी अननोन। म आफैले पनि अहिले यस्तो सोच्दाखेरि द पोसिबिलिटी इज लाइक एन्डलेस। अब त्यसलाई कसरी म्यानेज गर्ने। हेल्थ एन्ड सेफ्टी नै मेरो विचारमा अब post COVID-19 को biggest challenge will be health and safety in making sure that the travel industry will again come back and boom. But at the same time, अब अहिलेको विभिन्न भनौँ न हरेक देशलाई they don't want to take the risk of again having that problem of भनौँ न second wave. अहिले चाइनाको केस एक्जाम्पल लियौँ हामी, चाइनामा डोमेस्टिकली उनीहरू ट्राभल गर्नलाई सबै कुरा एकदमै much more relaxed. People are traveling like normal. तर उनीहरूले बाहिरबाट मान्छे आउन दिएको छैन नि। सो भोलि नेपालमा पनि अब हामीले बाहिरबाट मान्छे आउन नदिने हो कि, बिकज गभर्मेन्टको इन्ट्रेस्ट भनेको त तपाईँको जेनरल 3 करोड मान्छेले सम्झेर त्यो उनीहरूको एउटा प्लान पोलिसी बनाउने हो। हामी सीमित एउटा 2-4 कति लाख मान्छे यो पेसामै आबद्ध भएको मान्छेले सोचेर गर्ने अवस्था आउँदैन। सो how will the government lead will make the impact on how we will survive and how will the tourism industry revive. मेरो विचारमा चाहिँ त्यो लाग्छ। अहिले हामीले नेपाल गभर्मेन्टले पनि गर्नुपर्ने भनेको maybe we just follow examples of what other countries are doing. अहिलेको कन्टेक्स्टमा हेरिरहँदाखेरि यो लकडाउनको समय सुरु गर्नेदेखि लिएर लकडाउनलाई लम्बाउनेदेखि लिएर खोल्नेदेखि लिएर सबै कुरा यसो हेर्दाखेरि इन्डियामा जे भइरहेछ त्यसको आधारमा एज अ रेफरेन्स, एज अ कन्टेक्स्ट टाइम त्यसको हिसाबमा बढाउने, खोल्ने अथवा खोल्ने भन्ने कुरा भएको छ देखिन्छ।
अनि अहिलेको कन्टेक्स्टमै भनौँ न, तपाईँ हामीलाई सबैले थाहै छ द बिगेस्ट च्यालेन्ज फर अस इज इन्डिया नाउ, बिकज इन्डियामा नम्बर अफ केसेस एकदमै बढेको छ र एट द सेम टाइम अब इन्डियामा हाम्रो धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ, अब उहाँहरू सबै नेपालमा आउने, अनि अहिले हाम्रो नेपाल गभर्मेन्टको जुन चाहिँ बाहिरबाट विदेशमा बस्नुभएको नेपालीहरूलाई नेपालमा ल्याउने कुराहरू उठेको छ। उहाँहरूलाई हजारौँ लाखौँ मान्छे नेपालमा ल्याइसकेपछि उहाँहरूलाई एकदमै इफेक्टिभ तरिकाले क्वारेन्टाइन र आइसोलेट गर्न सकेन भने त्यसको अब रिजल्ट के हुनसक्छ होइन। अहिलेसम्म 800-900 पुगेको छ, अब हजारौँमा जाने हो कि। सो देयर इज अ लट अफ अननोन। मलाई पनि अब धेरै कुरा त मैले पनि स्पेकुलेसन गर्ने हो, अन्दाज लाउने हो, तर देयर इज so much unknown that we don't know yet. यसलाई हामीले how do we prepare ourselves mentally to overcome this crisis? मेरो लागि पनि त्यो एउटा बिग च्यालेन्ज है, म आफैले पनि एज अ च्यालेन्ज लिइरहेको छु होइन। हाउ डु आई एक्सेप्ट द फ्याक्ट द्याट वी आर ह्याभिङ दिस प्रब्लम एन्ड वाट विल ह्यापन इन द फ्युचर। अहिले गएर अब यसलाई एक्सेप्ट गर्ने जस्तो छ त्यस्तै एक्सेप्ट गर्ने बाहेक हामीसँग विकल्प पनि छैन। र भोलिको दिनमा पोस्ट कोभिड ट्राभल टाइम्समा हामीले अपनाउनु पर्ने हेल्थ एन्ड सेफ्टी प्रिकसन्स एन्ड गाइडलाइनहरू हामीले भनौँ न एकदम रेस्पोन्सिबली अपनायो भने मेबी we can really make a big impact and change in our industry, and hopefully by the end of this year that we may see tourism growing again. So international flights कुरामा अब नेपालले कहिले खोल्छ थाहा भएन, तर डेफिनेटली there will be restriction. अब अहिले भनौँ न तपाईँ हामीले इट्स नट इभन प्र्याक्टिकल। अहिले एउटा कन्टेक्स्ट मैले कहाँ हेरिरहेको छु भन्दाखेरि हरेक देशमा यो 14 दिन क्वारेन्टाइन भन्ने जुन नियम लागू भएकै छ र अझै पनि हुन्छ होला। भोलिको दिनमा नेपालमा मानौँ न हामीले इन्टरनेसनल फ्लाइट खोल्यो अरे, विदेशीहरू नेपाल आउन चाहन्छ अरे, अब उहाँहरू 2 हप्ताको बिदाको लागि यहाँ नेपालमा फेरि 14 दिन क्वारेन्टाइन बस्नु पर्यो भने उनीहरूको बिदा हिमालमा जाने कि होटलमा बसेर फेरि घर फर्किने। सो लाइक लट अफ दोज थिङ्स आर देयर टु बी कन्सिडर्ड। अब यो PCR हाम्रो यो ऱ्यापिड टेस्ट गरेर त्यो रिजल्ट आउँदैमा मान्छेहरू नेगेटिभ हुन्छ प्रमाण गर्न सकिँदैन होइन। लाइक बिकज लट अफ द पिपल सो सिम्पटम्स डेज आफ्टर इन्फेक्टेड। सो धेरै च्यालेन्जेसहरू छ, अब अननोनहरू धेरै छ, अनसर्टेन्टी धेरै छ। हामीले एज एन इन्डिभिजुअल पर्सनली र भोलि गएर सङ्घ संस्था हुन्छ नि, एज अ लार्जर कम्युनिटी हामी सबै अब मिलेर अघि बढ्यो भने मेबी डेफिनेटली थिङ्स विल चेन्ज एटलिस्ट इन आवर इन्डस्ट्री। यो इन्डस्ट्रीमा सो हाम्रो हातमा त मलाई जस्तो लाग्छ केही पनि छैन जस्तो लाग्छ होइन। इट्स अल द पोलिसी मेकिङ लेभलमा छ सबै कुरा। भोलि गएर नेपाल गभर्मेन्ट, नेपाल टुरिज्म मिनिस्टर उहाँले अब के पोलिसी ल्याउनुहुन्छ। तपाईँ वी आर जस्ट पार्ट अफ द इन्डस्ट्री, वी क्यानट चेन्ज एनिथिङ, वी क्यानट ओपन द इन्टरनेसनल फ्लाइट्स, वी क्यानट डु एनिथिङ, वी क्यानट ओपन द लकडाउन एन्ड एनिथिङ एज सच। बट एज एन इन्डिभिजुअल हामीले के गर्न सकिन्छ त्यसमा चाहिँ हाम्रो मेबी वी सुड बी मोर फोकस अन वाट क्यान आई डु एज एन इन्डिभिजुअल एज अ पर्सन। अब प्लेन खोल्ने, होटल खोल्ने, यो रेल खोल्ने कता कता त्यो त इट्स बियोन्ड आवर क्यापेसिटी। त्यहाँतिर हामीले अब बल गरेर खास हुनेवाला केही पनि छैन। सो आज मैले यहाँ सेयर गरेको चाहिँ वाट एभर आई फिल माइसेल्फ एज एन इन्डिभिजुअल, सो आइ एम ट्राइङ टु सेयर माई पर्सपेक्टिभ। हजुर एक दुईवटा प्रश्न साथीहरूले, सरी इन्टरप्ट, तपाईँ किप कन्टिन्युङ। यो Dr. Niman Namgyal, most of us know you very well. You are a veteran climber and the world-renowned medical doctor, especially an expedition doctor. So let's go to expedition. कि आरोहणको क्रममा मान्छेलाई चाहिँ नि हात खुट्टा भाँच्यो अथवा चाहिँ नि एक्सिडेन्ट भयो भने तपाईँले हामीलाई एज अ आरोही हामी पर्यटन व्यवसायीहरूलाई कस्तो उपचार गर्नुपर्ने होला, तपाईँको अनुभव के कसो हुनसक्छ? ट्रेकिङ गाइड अथवा क्लाइम्बर गाइडहरूले मिनिमम एउटा चाहिँ नि यो फर्स्ट एडहरू कसरी स्ट्यान्डर्ड कसरी मेन्टेन गर्नुपर्छ
र यस लगायतका चाहिँ नि हामीले गाइड भइसकेपछि यो उपचारको विधिहरू हामी मेडिकल टर्ममा धेरै नबुझे पनि सामान्य गर्ने कुराहरू के होला, यस्ता साइकोलोजिकल पार्टहरू पनि हुन सक्छन्। तपाईले अलि एक्सपिडिसनकै हुने क्याजुअल्टीहरूमा तपाईसँग भएका अनुभवहरू त्यस्तो अलि शेयर गर्दै हुने बेटर होला भन्ने खालको 2-3 जना साथीहरूले क्वेशन डेफिनेटली यो हाम्रो मैले अघि नै भनिहाले वेलनेस मेडिसिनको प्रिन्सिपल भनेको रिमोट एरियामा हामीसँग के पनि नहुँदाखेरि कसरी मान्छेलाई उपचार गर्ने भन्ने कन्टेक्स्टमा हामीले विभिन्न ट्रेनिङहरू पनि दिइरहेछौँ, जुन हामीले अहिले नेपालमा फर्स्ट एड वेलनेस फर्स्ट एड भनेर वी इन्ट्रोड्युस दोज कोर्सेस। सो इन्टरनेसनली एक्सेप्टेड एउटा प्र्याक्टिस एन्ड प्रिन्सिपल जस्तै जहाँ के पनि छैन त्यहाँ हामीले कसरी के गर्ने त। सो द्याट इज अबाउट it's about हाम्रो यो remote medicine, doing what we can when we have nothing. So हामीले त्यसले गर्दा मैले पहिलेदेखि पनि भनिरहेको छु, हाम्रो हिमालयन मेडिक्स भन्ने कम्पनी हामीले स्टार्ट गरेको कारण त्यही हो। It's very very challenging to manage a scenario or a situation up in the mountains or in remote areas, हैन। तर प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि एउटा डाक्टर होस् कि अथवा ले पर्सन होस्, the principle is same. डक्टरले पनि भोलि हात माथि एभरेस्ट बेस क्याम्प अथवा क्याम्प 1 मा कसैको खुट्टा भाँच्यो भने अपरेसन गरेर जोड्ने कुरा आउँदैन। हाम्रो गोल भनेको त्यसलाई कसरी स्टेबलाइज गर्ने, हामीले माथि फिल्ड ट्रिटमेन्ट भन्नुभन्दा पनि त्यसलाई हामी म्यानेजमेन्टको कुरा गर्छौँ। हाउ डु वी म्यानेज अ सिचुएसन एन्ड अ सिनारियो। खुट्टा भाँच्यो अरे माथि क्याम्प 1 मा, त्यसलाई के गर्ने त, खुट्टा हामीले माथि जोड्ने कुरा आउँदैन। तर अब त्यो भाँचेको खुट्टालाई फर्दर ड्यामेज हुन नदिने गरी त्यसलाई चाहिँ स्प्लिन्टिङ गरेर काम्रो बाँधेर त्यसलाई टाइमली र इफेक्टिभ तरिकाले त्यसलाई कसरी इभ्याकुएट गर्ने कुरा, त्यस्तो कुराहरू, त्यस्तो ट्रेनिङ र त्यस्तो मेथड्स अफ म्यानेजिङ दोज सिनारियोज, त्यसको लागि हामीले ट्रेनिङ लिनै पर्छ। हामीले खासै यो अनलाइनमा बोलेर केही पनि हुँदैन। यो भनेको ह्यान्ड्स अन प्र्याक्टिकल लर्निङको कुरा हो। सो हाउ डु वी ट्रिट एन्ड म्यानेज दोज kind of situation and scenario up in the mountains, it has to be learned and trained, hands-on practical knowledge. So मलाई चाहिँ अब यहाँ यसरी भन्दाखेरि गाह्रो हुन्छ हैन एक्सप्लेन गर्नलाई, यसलाई हामीले गरेरै देखाउनु पर्ने हुन्छ। अब थ्योरिटिकल पार्ट भनेको जस्तै अब हाई अल्टिट्युडको कुराहरू आउन सक्छ हैन। मान्छेले अब सामान्य हाई अल्टिट्युड सिकनेस भयो भने साइन एन्ड सिम्पटम्सहरू के हो, त्यसलाई हामीले कसरी म्यानेज गर्ने यहाँ कुरा गर्न सकिन्छ। तर हाम्रो लागि सामान्य त्यो मेडिकल कन्डिसन भन्दा पनि वी आर कन्सर्न अबाउट द मोर सिरियस मेडिकल कन्डिसन द्याट वी फेस अन द माउन्टेन अल द टाइम ड्युरिङ ट्रेकिङ, ड्युरिङ एक्सपिडिसन हैन, खोला, ड्युरिङ लाइक एनी आउटडोर एक्टिभिटिज। सो नेपालमा अहिलेसम्म मैले देखेको छैन, वी डोन्ट हेभ अ स्ट्यान्डर्डाइज कोर्स। बाहिरतिर चाहिँ वेलनेस फर्स्ट एड भनेर तपाईँको 18 to 20 आवर्सको एउटा स्ट्यान्डर्ड कोर्स हुन्छ, अनि 40 आवर्सको एडभान्स वेलनेस फर्स्ट एड भनेर एउटा एडभान्स कोर्स हुन्छ। त्योभन्दा पनि माथि अर्को 80 आवर्सको वेलनेस फर्स्ट रिस्पोन्डर भन्ने एउटा कोर्स हुन्छ। त्यसमा बेसिक फर्स्ट एडदेखि अब एडभान्स लेभलको फर्स्ट एड मेडिकल स्किल्सहरू सिकाइन्छ। अनि म एउटा इक्जाम्पल दिन चाहन्छु, अमेरिकामै भनौँ हैन, कुनै पनि आउटडोर प्रोफेसनल्सहरूले त्यो मिनिमम तपाईँको मेडिकल ट्रेनिङको लाइसेन्स छैन भने दे डोन्ट इभन गेट अ जब टु वर्क इन द माउन्टेन्स और इभन टु टेक पिपल आउटडोर्स। सो नेपालमा आई होप द्याट आई एम रियली ह्याप्पी टु कोलाबोरेट एन्ड पार्टनर विथ डिफरेन्ट नेपालमा चाहिँ भोलिको दिनमा यस्तो खालको सर्टिफिकेसन आवश्यक छ भने, जति पनि सङ्घ संस्थाहरू छ भने र व्यक्तिहरू हुनुहुन्छ भने, आई एम रियली ह्याप्पी टु बी पार्ट अफ द टिम टु डिजाइन दोज कोर्सेस, करिकुलम, ताकि भोलिको दिनमा हामीले नेपालमा एउटा प्रोफेसनल म्यान पावर हामीले उत्पादन गर्न सकोस्। यो धेरै नेपालमा अब अहिले एनएमए लगायत विभिन्न सङ्घ संस्थाहरूले चाहिँ टेक्निकल नलेजमा धेरै योगदान दिनुभएको छ। पिपल आर रियली
our guides are really, professional in the way that they know how to manage those technical aspect on the mountain. तर मेडिकल एस्पेक्टमा अझै पनि धेरै विकनेस छ, धेरै कमजोरी छ होइन. हामीले भोलि माथि माउन्टेन रेस्क्युको कुरा गर्दाखेरि कोही मान्छे क्रिभासमा खस्यो भने त्यो मान्छे निकाल्नु मात्रै त्यसलाई रेस्क्यु भनिँदैन. त्यो क्रिभासभित्र खसेको मान्छेलाई चाहिँ उसको ज्यान बचाएर बाहिर ल्याउनुलाई हामी रेस्क्यु भन्छौँ. अब ज्यानै बचाउन सकेन भने त्यो निकाल्दा हामी डेड बडी रिकभरी गरेर मात्रै हो. So if you really want to rescue, if you really want to save life, we need to have the medical skill. At the same time, with technical knowledge, we can help those people. We can save life. So नेपालमा अहिले पनि यो गाइडलाइन स्ट्यान्डर्ड छैन त. मेबी अब हामीले एउटा एज एन इन्डिभिजुअल प्राइभेट इन्स्टिट्युसनले भन्दा पनि संस्थागत रूपमा भनौँ न, जुन चाहिँ गभर्निङ बडिजहरू, could be NMA, could be the Ministry of Tourism, TAN, Nepal Mountain Guide Association. I mean, सबैको चाहिँ एउटा प्लेटफर्म, like we have to have one single common course. अहिले हाम्रो यहाँ कन्टेक्समा के छ भने NMA को एउटा ट्रेनिङ हुन्छ, फर्स्ट एड को आफ्नै तरिकाले आफ्नै ढङ्गको हुन्छ, तानको एउटा हुन्छ आफ्नै ढङ्गको हुन्छ, उता किपले एउटा गर्छ आफ्नै तरिकाको हुन्छ. सो यो सबै गर्दाखेरि के हो भने मान्छेको नलेज, they're all different. About यसको, like where this will affect is when there is a major disaster in Nepal or in the mountain, when those people that have trained in different schools, when they come together to work, they cannot work because they have all learned different things. उनीहरूले बेग्लै कुरा सिकेको हुन्छ. भोलि त्यो मान्छेले एकै ठाउँमा ल्याएर हामीले कुनै एउटा ठुलो मिसन गर्नु पर्यो भने they cannot work effectively because they have learned different things. So what we need right now in Nepal is we need one standard course. चाहे त्यो भोलि NMA, TAN, Mountain Guide Association, तपाईँको अहिले Mountain Academy, भोलि NATHM, जोसुकै होस्, but we all need to teach one standard course ताकि सबैले एउटै भाषा बोलोस् अनि एउटै कुरा सिकोस्, एउटै कुरा जानुन्. र त्यो गर्दाखेरि भोलि नेपालमा we will have those people that can really make a difference. अब अहिले हामी एउटा सानो सिनेरियोले नलिउँ. Let's think about like the worst case. Let's think about the worst case, like let's think about the worst scenarios like 2015 earthquake. We really need big a lot of people to work together. त्यस्तोलाई नजर गरेर हामीले काम गर्न सक्यो भने this what we are thinking right now, it's really going to make a big impact in the future. So we have to think about that big picture and plan right now. It's not too late. अब Himalayan Medics are more ready to. Dr. Nima, thank you. Question. तिम्रो स्पिकरमा आयो के भयो? निमाजी सुन्नुहुन्छ? हजुर निमाजी तपाईले सुन्नुहुन्छ? हो सुनिरहेको छु. थ्यांक यू. साथीहरुको क्वेशन एकदम धेरै भयो. ठीक छ, अहिले मलाई लाग्छ यो क्वेशनले तपाईलाई बोल्न हेल्प पनि गर्छ. साथीहरुले स्पेसिफिक क्वेशन राख्नु भएको र तपाईसँग रिलेटेड राख्नु भएको भएर म यसो गर्छु. अब यो टकलाई एकछिन यहाँ रोकेर तपाईले इम्पोर्टेन्ट कुराहरु अझै भन्नु के बाँकी छ नि क्वेशन आन्सरमा पनि तपाईले समय दिनु होला. यो क्वेशन चाहिँ धेरै आगो भएर म तपाईलाई चाहिँ क्वेशन शेयर गर्दियौ. त्यसो गर्दाखेरि तपाईलाई लाग्छ साथीहरुले यो आफ्नो क्युरियोसिटी राख्नु भएको आन्सर दिन सजिलो पनि हुन्छ. साथीले जान्न चाहेको कुरा पनि क्लियर पनि होला. म तपाईलाई क्वेशन राखौं. The question got to the more, I think it's much more better. Okay, yes. त्यही भन्नुभयो साथीले. ओके, तपाईलाई डाक्टर निमाङ्गेल सुदर्शन जीले क्वेशन राख्नु भएको छ. यो ट्रेकिङ जाँदाखेरि एउटा मिनिमम गाइड र क्लाइम्बिङ ट्रेकिङ गाइड वा क्लाइम्बिङ गाइडहरु हुन्छन्. सामान्य तपाई एक्सपिडिसन डाक्टर भएको हुनुभएको हुनाले
सामान्य एकदम जनरल टर्ममा भन्न हामीले बुझ्ने भाषा भन्दाखेरि उहाँहरू ट्रेकिङ वा एक्सपिडिसन जाँदा सेल्फ प्रिपरेसन मेडिकल टर्म्सबाट के भन्नुहुन्छ छोटोमा आन्सर दिनु हामीलाई के थाहा छ तपाईँ एक्सपिडिसन डाक्टर भएको हुनाले ट्रेकिङ गाइड र एक्सपिडिसन गाइडहरूलाई चाहिँ तपाईँ के प्रिपरेसन गरेर कस्ता खालका मेडिसिनहरू लिएर जानु सजेस्ट गर्नुहुन्छ के सुझाव दिनुहुन्छ भन्नुभएको छ सुदर्शनजीले Thank you, Kulai, for the question. First of all, म चाहिँ अब सबैले एउटा इन्करेज के गर्छु भने नेपालमा जति पनि हामी ट्रेकिङ गाइड माउन्टेन गाइड हुन्छ you should always have a first aid kit with basic needs. हामीले आफ्नो need र want भनेको त्यहाँ छुटाउन सक्नुपर्छ because again that goes back to training. त्यो कोर्स लिँदाखेरि हामी त्यो कुराहरू सिकाउँछौँ अब माथि हिमालमा अथवा हामी ट्रेकिङ जाँदाखेरि we can like have many problems त्यो भन्दैमा अब हामीले फर्स्ट एड किट भरि दबाई हालेर जाने कुरा आउँदैन हामीले चाहिँ अब त्यो दबाई के आवश्यक मोस्ट इम्पोर्टेन्ट मेडिकेसन र एउटा बिग च्यालेन्ज अहिले के छ भने हामीले बुझ्नुपर्ने चाहिँ आर ट्रेकिङ गाइड्स एन्ड माउन्टेन गाइड्स अलाउड टु युज मेडिसिन आर दे अलाउड टु गिभ मेडिकेसन्स मेरो पनि नेपालमा मैले विभिन्न ट्रेनिङ दिँदाखेरि के क्वेसन धेरै पाएको छु भन्दाखेरि डाक्टर साहब कुन चाहिँ दबाई खुवाउने भन्छ कि खासै भन्यो भने अब फर्स्ट एडरले दबाई खुवाउने काम होइन हैन तर अगेन गोइङ टु द कन्टेक्स्ट नेपालमा त्यो दबाई खुवाउनु पर्ने आवश्यक छ सो ओभर द काउन्टर मेडिकेसन भन्छौँ हामीले त्यसलाई ओटिसी भन्छौँ जस्तै जुन दबाईको साइड इफेक्ट मिनिमल हुन्छ भनौँ न अब प्यारासिटामोलको कुराहरू आउँछ हैन सामान्य कफ रुगा खोकीको दबाईहरू एक्सेप्ट फर एन्टिबायोटिक्स over the counter medication हामीले आफ्नो फर्स्ट एड किटमा लान सकिन्छ because that doesn't really require license to like give it to patients. So first aid kit with basic over the counter medications and basic तपाईँको wound management को first aid सामग्रीहरू हैन तपाईँको bandages, gauze bases, तपाईँको sterilize गर्ने एल्कोहल सपहरू विभिन्न हामीले फर्स्ट एडमा लान सकिन्छ तर मेडिसिन भन्ने कुरा चाहिँ आई वुड नट रियली एन्करेज अहिले यो पब्लिक हाम्रो च्याट ग्रुपमा आई वुड नट एन्करेज पिपल टु युज मेडिसिन एट अल बिकज मेडिसिन दिनु ठुलो कुरा होइन तर त्यसले ल्याउने साइड इफेक्ट म्यानेज गर्न सक्नु त्यो चुनौती हो दिएर दिन त दिने हो खाने हो इट डजन्ट रियली म्याटर बट त्यो तपाईँले दिनुभएको दबाईले त्यो भोलि मान्छेमा कुनै साइड इफेक्ट ल्याएर त्यो मान्छेको ज्यान जान सक्ने पनि खतरा हुन सक्छ सो इट्स अलवेज एडभाइस आई वुड रेकमेन्ड पिपल टु ह्याभ कन्सल्टेसन विथ मेबी अ डक्टर दे क्यान कल मलाई फोन गरेर बोला पनि सोध्नु भयो भने हुन्छ अथवा मेबी इफ दे हेभ सम अदर कन्ट्याक्ट पहिला डक्टरलाई सोधेर अनि त्यो पेसेन्टको सिचुएसन अनुसार मेबी त्यो कुनै एन्टिबायोटिकहरू चाहिँ दिन सकिन्छ होला तर इन जेनरल एउटा फर्स्ट एडरलाई म दबाई दिन चाहिँ म रेकमेन्ड गर्दिनँ थ्याङ्क यू निमाजी अनि अर्को चाहिँ प्रश्न यहाँ चाहिँ हाम्रो ऊर्जाजीले राख्नु भएको छ जनरली हामीलाई चाहिँ आजकल ट्रेकिङ एक्सपिडिसन जाँदाखेरि हामी सबैले कमनली बुझ्ने चाहिँ हाई अल्टिट्युडको लागि चाहिँ डाइमोक्स ट्याब्लेट खानुपर्छ भनेर सबैलाई थाहा छ हामीलाई यस्ता किसिमको कुरा कम्पनीबाट पनि भन्ने गर्छौँ हामीले पनि जानेको त्यही हो डाइमोक्स नै पठाउने गर्छौँ के यो हाई अल्टिट्युडको लागि चाहिँ खाने डाइमोक्स नै प्रोपर मेडिसिन हो अथवा यो खुवाउनु हुन्छ हुँदैन यसलाई के छ अब खुवाउनेको हामीले दिनको 3 टाइम भन्छौँ साह्रै दुख्यो भने 2टा खुवाइदिउँ भन्छौँ कसैले चाहिँ आधा ट्याब्लेट खुवाउँदा यस्तो कन्फ्युजन छ यो के रेकमेन्ड गर्नुहुन्छ भन्नुभएको छ सर्टमा आन्सर दिनु भन्नुभएको छ डाइमोक्स अहिले हाई अल्टिट्युड सिकनेसको लागि सबैभन्दा प्रुभन र सबैभन्दा बढी एभिडेन्स भएको दबाई हो सो मोस्ट इफेक्टिभ मेडिसिन फर म्यानेजिङ एन्ड ट्रिटिङ हाई अल्टिट्युड सिकनेस यसको डोज हामीले त्यो 2-3 ट्याब्लेट भनेर भन्दैमा हामी यसलाई 250 mg अथवा 500 mg हैन कति दिन त्यसरी हामी भन्छौँ सो नेपालमा अहिले बेसिकली पाइने हाम्रो पहिला चाहिँ डाइमोक्स भनेर त्यसको ब्रान्डमा पाउँथ्यो अहिले चाहिँ त्यो डाइमोक्सको सट्टा जोलामाइड भनेर नेपालको बजारमा हामीले पाउँछौँ 250 mg को हुन्छ एउटा ट्याब्लेट हामीले अल्टिट्युड सिकनेस म्यानेज गर्दाखेरि काठमाडौँबाटै डाइमोक्स खुवाउने अथवा दुख्ला पुगेपछि खुवाउने
त्यो जुन प्र्याक्टिस छ कसैमा छ भने त्यो रोक्नु होला बिकज द्याट इज नट द राइट वे टु म्यानेज अल्टिट्युड सिकनेस विथ मेडिकेसन कुन अवस्थामा दबाई चलाउने भने पहिला हामीलाई ज्ञान हुनुपर्छ द्याट इज ओन्ली वेन योर बडी ह्याभ स्टार्ट टु ह्याभ प्रब्लम आफ्नो शरीरले गर्न नसकेपछि बल्ल दबाई दिएर हामीले त्यसलाई एज अ सपोर्टिभ म्यानेज गर्ने हो सो ट्रेकिङ जाँदा हाई अल्टिट्युडमा जाँदाखेरि सुरुमै भोलि अल्टिट्युड सिकनेस हुन्छ कि भनेर आज दबाई खाएर हुँदैन भोलि समस्या आएको दिनमा कोही मान्छेलाई पहिला साइन एन्ड सिम्टम्स अफ अल्टिट्युड सिकनेस देखा परेपछि फर्स्ट लाइन अफ ट्रिटमेन्ट भनेको चाहिँ सिम्टोमेटिक म्यानेजमेन्ट भन्छौँ हामीले टाउको दुख्यो भने प्यारासिटामोल खुवाउने रिङहरू लागेको छ भने रिङहरू नलाग्ने दबाई खुवाउने थाकेको छ भने त्यसलाई आराम गराउने हो एकैचोटि हामीले डायमोक्स खुवाउने होइन सो वी हेभ टु अब्जर्भ द्याट पर्सन एन्ड रियली watch the signs and symptoms. Most of the cases मान्छेहरू within 24 to 36 hours of showing some mild signs and symptoms मान्छे recover हुन्छ अनि कोही मान्छेमा चाहिँ 24 hours भित्र पनि तपाईको sign and symptom recover हुँदैन र हामी त्यसमा as an supportive measure हामी डायमोक्स दिने गर्छौं सो यसको लागि हामीले चाहिँ भनौं न यो मेबी भविष्यमा मेबी NMA can work with us, we can do a workshop on high altitude sickness, use of Diamox and other medications. अब अहिले भन्नु पर्दाखेरि maybe पर्यो भने मात्रै डायमोक्स दिनुस् डायमोक्सको पहिला दिनुभन्दा पहिला त्यो डायमोक्स भनेको के हो त्यसको साइड इफेक्ट के हुन्छ त्यो जान्नुस् त्यो बुझ्नु पर्यो थ्यांक यू नेमाजी थ्यांक यू अर्को क्वेशन तपाईलाई अर्को क्वेशन चाहिँ हामीसँग यो सोनाम शेर्पाजीले राख्नु भएको छ अहिले जनरली हामी कहाँ चाहिँ जनरल पिपललाई यो कोभिड-19 को चाहिँ सुनिरहनु भएको छ सोनाम शेर्पाजीले राख्नु भएको क्वेशन मास्क कसरी लगाउने कसरी चाहिँ मास्क टेक अफ गर्ने आइडियाहरू जनरली ह्यान्ड वाशहरू सामान्य यस्ता कुराहरू जनरली हामीले सुनेको थाहा नै छ भनिराखेकै छ तर यो जनरल पिपललाई भन्ने कुरा यो पनि इम्पोर्टेन्ट छ भने तर यही कुराहरू अलि टुरिज्म स्टेक होल्डरहरूलाई चाहिँ आज यो पोस्ट कोभिड को कुरा पनि गरिराखे भएर अब यो कोरोना पछि पनि टुरिज्म ओपन हुँदै गर्दा हामी स्टेक होल्डरहरूले सामान्य अझै पनि यसको भाइरसको केही मात्रा रहन सक्छ तपाईको केही सुझाव छ कि यसो गर्नुपर्छ कि तपाईको सुझाव छ कि ताकि त्यो प्रिकसनहरु अपनाउने कुरामा सर्टमा कुरा राखिनु भन्नु भएको छ अघि चाहिँ मैले पनि भनिहाले अनसर्टेनिटी धेरै कुरा छ अब भोलि यो टुरिज्मलाई बिस्तारै हामीले रिभाइभ हुँदै गर्दाखेरि डेफिनेटली हामीले सर्टन प्रिकसन्स अपनाउनै पर्ने हुन्छ हैन जस्तै मास्क लाउनेदेखि लिएर ह्यान्ड सेनिटाइजर युज गर्नेदेखि लिएर ह्यान्ड वाश गर्नेदेखि लिएर मेबी एउटा कमन प्लेसमा सबै मान्छेले खाना नखानेदेखि लिएर विभिन्न कुराहरू आउन सक्छ यसमा मैले भन्दा पनि भोलि डेफिनेटली मिनिस्ट्री अफ हेल्थ र विभिन्न स्टेक होल्डर्सहरुबाट मेबी दे विल कम अप विथ गाइडलाइन्स जनरल पब्लिकलाई अहिलेकै हामीले जे गरेको छ भोलिको दिनमा पनि त्यही गर्नुपर्ने आवश्यक हुन्छ बिकज आजको भाइरस र भोलिको भाइरस डिफरेन्ट हुँदैन सो अहिले जुन हामीले गरिरहेछौँ जस्तै मास्क लाउने ह्यान्ड सेनिटाइज गर्ने यो social distancing maintain गर्ने definitely it's the same coronavirus so what we are doing right now you know we have to do the same thing again until and unless this thing doesn't really improve in the future त्यो चाहिँ मलाई लाग्छ अब मास्क लाउने सन्दर्भमा मान्छेको अहिले हुन्छ नि बजारमा अब विभिन्न किसिमको मास्कहरु आएको छ N95 भनेको छ नर्मल सर्जिकल मास्क भनेको छ सो सबै हामी जनरल पपुलेसनले I don't think it's really necessary to put on those N95 masks हामीले एउटा कमन यो अहिले जस्तै यो सर्जिकल मास्क नै लाउनु भयो हुन्छ this is definitely मास्क लाउँदाखेरि नाक र मुख छोप्नै पर्ने हुन्छ like you have to like यो मास्कमा प्राय जस्तो तपाईको यहाँ नोजमा एउटा पिन्च गर्ने हुन्छ एरिया so make sure that we really you know like cover the nose and mouth very well because कति मान्छेले अब असजिलो भयो भनेर यहाँबाट सास फेर्ने यहाँ मुख मात्र छोपेर त हुँदैन so because कोरोना भाइरस छिर्ने मेन द्वार भनेकै नाक र मुख हो त्यो गएर चाहिँ फोक्सोमा गएर त्यसले त्यहाँ संक्रमण गर्ने हो
And one of the reasons why people wear masks is also like एक दिनमा मान्छेले सयौँचोटि अनुहार अपन हात चाहिँ नाक या त नाक मुखमा लाने हुँदाखेरि हाम्रो हात फोर्छ भने अब डाइरेक्टली नाक र मुखमा कन्ट्याक्ट हुँदैन भने पनि यसको एउटा रिजन हो। अर्को भनेको चाहिँ मास्क लगाइसकेपछि हामीले इन केस इफ वी आर इन्फेक्टेड व्हेन वी कफ आउट हाम्रो ड्रपलेट्सहरू बाहिर जान्दैन भनेर हो। सो आई थिङ्क we don't have to have a very good N95 masks. जस्तै अब हामी त डक्टरहरू जस्तो अथवा फ्रन्ट लाइन हेल्थ वर्कर जस्तै हामी उनीहरू डाइरेक्टली पेसेन्टको त्यो कन्ट्याक्टमा काम गर्दैनौँ। सो जस्ट ह्याभिङ लाइक जेनरल सर्जिकल मास्क इज गुड इनफ। अब N95 मास्कहरू यस्तो खालको छ होइन। अब अनि अर्को मास्क यस्तो खालको मास्कहरू पनि अहिले बजारमा धेरै छ। सो दिस काइन्ड अफ मास्क लाइक विथ अ भाल्भ, खास यो भाल्भ हो, यो फिल्टर होइन होइन। यसमा चाहिँ हाम्रो अक्सिजन मास्क जस्तै त्यहाँ अब सास फेर्दा र लिँदाखेरि एउटा किनभने यो यस्तो मास्कहरू एकदम बाक्लो हुन्छ नि त। सो यु हेभ अ भाल्भ टु लाइक सास फेर्दाखेरि बन्द हुने आउँदाखेरि खोल्ने खालको भाल्भ हो। मलाई जहाँसम्म लाग्छ इफ यु टेक दोज सिम्पल प्रिकसन्स वी क्यान स्टिल किप आवरसेल्फ सेफ एन्ड अदर पिपल सेफ एज वेल। ठिक छ। अनि निमाजी एउटा प्रश्न छ, यो एउटा चाहिँ अलि फरक धारको छ। मलाई चाहिँ खास गरी हाम्रो दावा छिरिङजीले क्वेसन राख्नु भएको छ, यो एनिमीसँग रिलेटेड छ। पहिला सुरुमै भन्छु, यो मलाई चाहिँ एकदम राम्रो सुझाव लागेर यो आउने दिनमा यो अलिकति यो हामीसँग चाहिँ लकडाउनको कन्टिन्यू भयो भने चाहिँ हामी यो अलिकति यो यस्ता खालको चाहिँ नि पनि मनोवैज्ञानिक कार्यक्रमहरू पनि हामी गरे नै छौँ। उहाँले भन्नुभएको छ यो हामी घरमा सबै लकडाउन भएर बस्दै गर्दाखेरि यस्ता किसिमका सुझावहरू आज जुन मेडिकल टर्मको कुराहरू हामी आइरहेछ गराएको राम्रो छ। तर आउने दिनमा एउटा मनोवैज्ञानिक किसिमको कार्यक्रमहरू पनि चलायो भने दियो भने राम्रो। यसले चाहिँ नि हामी सबैलाई मान्छे डिप्रेसनमा जान लायो राम्रो हुन्छ भन्नुभएको छ। यो म चाहिँ एनिमीलाई सुझाव दिनुभएको त्यो म गर्छु, एक दुईवटा कति सम्भव छ यस्ता किसिमका कार्यक्रमहरू नि म गर्छु। तर त्यसो भन्दै गर्दा त तपाईँसँग मेडिकलको टर्ममा तपाईँलाई मैले क्वेसन राख्न चाहेँ के छ अहिले यो मान्छे हुन पनि हो सबै अब गाइड भयो, सहयोगी साथीहरू, व्यवसायी सबै लकडाउन भएर व्यापार व्यवसाय नभएको अन्य विविध कारणमा चाहिँ डिप्रेसनमा जाला जस्तो भइरहेछ। यो मनोवैज्ञानिक कार्यक्रमहरू राख्ने भन्ने कुरा तपाईँले नो त भन्नुहुन्न होला, के छ मेडिकल टर्मबाट राख्दा बेटर भन्नुहुन्छ? तपाईँलाई एउटा यो फ्लोरमा पनि सेयर गरिदिनुहोस् न। Definitely, I would agree because अहिले मान्छेको लागि एउटा बिगेस्ट च्यालेन्ज भनेको एउटा मेन्टल च्यालेन्ज। निमाजी सुन्नुभयो? सुनिरहेको छु त है, सुन्नुहुन्छ? सो अहिले डेफिनेटली अघि पनि मैले कुरा गरेको थिएँ, हुन्छ नि हाम्रो यो फिजिकल एन्ड मेन्टल हेल्थ। तपाईँले मेरो क्वेसन बुझ्यो त? हेलो कुलदा सुन्नुहुन्छ? So definitely I would agree with the mental health aspect. धेरै मान्छेलाई विभिन्न किसिमको तनावले गर्दा, स्ट्रेसले गर्दा डिप्रेसनमा जाने अथवा हुन्छ नि मान्छेलाई एक किसिमको मानसिक तनावले गर्दाखेरि people are definitely going to have problems. So I think यस्तै खालको काउन्सिलिङहरू जस्ट जुन चाहिँ अघि मैले एउटा कुरा जोडेको एउटा पोजिटिभ एस्पेक्टको कुराहरू जस्तै भनौँ न, we should have this hope and this positivity in our minds. अब यो सधैँको लागि त हुँदैन होइन, यो जस्तो नराम्रो पनि सधैँ हुँदैन, राम्रो पनि सधैँ हुँदैन। यसलाई चाहिँ एउटा माइन्ड सेट लाइक how does a person take it, how can a person manage it भन्ने कुराहरूमा इन्डिभिजुअल कुराहरू हुन्छ। सो अहिले डिप्रेसनको कुरा गर्दाखेरि डिप्रेसन क्यान ह्याभ डिफ्रेन्ट फर्म। तपाईँ हामीले बुझेको जानेको डिप्रेसनको फर्म एउटा मात्रै हो, त्यसलाई भित्र राम्रोसँग सबै इन डेप्थ इन डिटेल हामीले स्टडी गर्दाखेरि वी हेभ डिफ्रेन्ट फर्म्स अफ डिप्रेसन। मान्छेलाई कस्तो खालको लाइक सिचुएसन सर्कमस्टान्सेसले मान्छेलाई डिप्रेस बनाउन सकिन्छ र कति अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि यो मेन्टल हेल्थको कुरा गर्दाखेरि तपाईँ हामीलाई त्यो एउटा कुनै मान्छे सामान्य राम्रो नर्मल लाग्न सकिन्छ, तर त्यो मान्छे भित्र आफैमा लाइक मेन्टली दे आर नट स्टेबल।
मान्छे हाँस्यो रमाइलो कुरा गर्यो भन्दैमा दे आर नट लाइक डिप्रेस नभएको भन्न मिल्दैन बिकज यु नो लाइक डिप्रेसन हेज मेनी फर्म सो हामीले फ्युचरमा यस्तो खालको मेन्टल हेल्थ काउन्सिलिङको प्रोग्रामहरू पनि गर्नुभयो भने मेरो विचारमा यो एकदमै यो अहिलेको अवस्थामा चाहिँ एकदम उपयुक्त हुन्छ होला टु गिभ पिपल दिस सेन्स अफ होप पोजिटिभ एटिट्युड पोजिटिभ थिङ्किङको कुराहरू हिमेजी सुन्नुहुन्छ हजुर सुनिरहेको छु दाइ तपाईँलाई अर्को एउटा क्वेसन साथीहरूले राख्नु भएको छ यो डाइमक्स चाहिँ नि अलि रिलेटेड यो डाइमक्सको रिपिटली क्वेसन आइरहेछ यो डाइमक्स चाहिँ जुन हाइटबाट खान सुरु गर्यो अथवा त्यो युज गर्यो पछि के छ त्यो त्यही लेभलको हाइटमा चाहिँ फेरि आएर त्यही हाइटमा टुङ्ग्याउनु पर्ने हो कि अलि लो लेभलबाट खाँदै जानुपर्ने यसमा चाहिँ के छ अलिकति यो अलिक कन्फ्युजन छ हामी बजारबाट चाहिँ डाइमक्स किनेर लान्छौँ एकदम नर्मल चाहिँ जहाँ टाउको दुख्यो हाइको सिम्टम थियो त्यो खाने गर्छौँ खुवाउने गर्छौँ यो चाहिँ नि राम्रो हो कि होइन अथवा सर्टेन हाइटबाट मात्र खानुपर्ने भन्ने केही छ मेडिकल टर्म्स हो भनेर सोध्नु भएको छ डाइमक्सको युज हामीले मान्छेलाई अब नर्मली मान्छेले समस्या हुने भनेको 2500 मिटरभन्दा माथि 3500 मिटरभन्दा माथिको एल्टिट्युडमा पुगेपछि सामान्य मान्छेले सामान्य टाउको दुख्ने तर हामीले एउटा के बुझ्नु पर्यो भन्दाखेरि फर्स्ट अफ अल एल्टिट्युडमा पुग्यो हाई एल्टिट्युडमा पुगेपछि टाउको दुख्नु एकदम सामान्य हो नर्मल हो यो एकदमै मान्छेले टाउको दुखेन भने त्यो मान्छेको बडीले चाहिँ एल्टिट्युडमा लो अक्सिजनको इन्भाइरोमेन्टमा चाहिँ रियाक्ट नगरेको भनेर पनि हामीले बुझ्न सकिन्छ हामी त्यो टाउको सामान्य टाउको दुख्दैमा हामीले डाइमक्स कहिले पनि खुवाउनु हुँदैन फर्स्ट अफ अल हामीले चाहिँ प्यारासिटामोल खुवाउने हो तर त्यसले पनि निको भएन त्यो मान्छेको अवस्था अझै जटिल हुँदै गयो बिग्रिँदै गयो भने हामीले डाइमक्स हाफ ट्याब्लेट दिएर उहाँलाई एक्लिमेटाइज हुनलाई you know like what Diamox really does is it helps the person to acclimatize faster उसको बडीले चाहिँ नसकेपछि डायमक्सले को सहायताले त्यो मान्छेलाई एक्लिमेटाइज छिटो गर्न सहयोग गराउँछ सो कोही मान्छेलाई भनौँ तपाईको 3500 मिटरमा टाउको दुख्न सक्छ अब त्यहाँ डायमक्स खुवायो भने त्यो मान्छे 5000 मिटर पुग्दाखेरि अब सिकिस्त भयो भने त्यसलाई के खुवाउने त सो वी डोन्ट ह्याभ अ चोइस अप्सन एज अल सो सुरुमा हामी सिम्प्टोमेटिक ट्रिटमेन्टमा जाने सिम्प्टोमेटिक म्यानेजमेन्ट गरिसकेपछि त्यसले पनि भएन भने अनि हामीले डायमक्स चलाएपछि जुन एलिभेसनबाट सुरु गर्यो त्यसलाई माथि अब उसको म्याक्सिमम एलिभेसनमा गएर आएपछि फर्किने त्यो एलिभेसनसम्म पुग्दासम्म चलाउनु पर्छ भन्ने हाम्रो एउटा गाइडलाइन मान्यता पनि छ सो वी प्र्याक्टिस डिफ्रेन्ट वेज कुनै बेला मैले अब दिन्छु कुनै बेला म दिँदैन हैन इट अल डिपेन्ड्स अन हाउ द पर्सन रेस्पोन्ड्स एन्ड त्यो मान्छेको क्लिनिकल फिचर त्यो मान्छेको अवस्थामा भर पर्ने कुरा हो कोही मान्छेलाई चाहिँ अब तलसम्मै दिनुपर्ने अवस्था पनि हुन्छ हैन तर सकेसम्म हामीले डायमक्स युज गरेपछि त्यो मान्छेलाई अब एकदमै क्लोजली अब्जर्भेसन गरेर अब उलाई पुग्नुपर्ने ठाउँमा पुर्याइसकेपछि तल जहाँबाट सुरु गर्यो त्यहाँसम्म युज गर्दा इट्स मच सेफर जस्तो मलाई लाग्छ अगेन इट अल डिपेन्ड्स अन द कन्फिडेन्स अफ द पर्सन द्याट इज गिभिङ or using Diamox. Thank you डाक्टर यो एउटा हाम्रो सुमी मुक्तानले एउटा क्वेशन गर्नुभएको छ यो आन्सर चाहिँ अलि एनिमीसँग के रिलेटेड छ म नै आन्सर दिउँला नि तर तपाईलाई अलिकति यो पोस्ट कोभिडको अहिले कुरा गर्दै गर्दा अब जस्तो अहिले वर्ल्डबाटै यो कोरोना भाइरस चाहिँ गयो हट्यो भने त्यही पनि यो पछिल्लो चरणमा मान्छेले फेरि अब यो मेडिकल साइन्सले अथवा मेडिकल डक्टरले भनिराखेको चाहिँ यो भाइरस चाहिँ गए पनि जस्तो वुहानमा चाहिँ नि सकियो भनिसकेको थियो फेरि आछ त्यसो हुनाले हजुर त्यसो हुनाले अहिले चाहिँ नि यो उहाँले एउटा चाहिँ अब यदि टुरिज्म फेरि रिओपन भयो भने डोमेस्टिक होला कि इन्टरनेसनल होला भन्नुभएको छ त्यो चाहिँ अहिले अलि सेकेन्ड खण्डमा कुरा गर्ला तर मेडिकल टर्म्सबाट त्यसको फेरि यो पोस्ट कोभिड पछि पनि केही मेजरमेन्टहरू चाहिँ राखिरहने हो कि केही सुझाव हुने हो कि हैन यो भाइरस चाहिँ सकिसकेपछि वी डोन्ट ह्याभ टु वरी
के छ त्यसको बारेमा त्यो टर्म्समा पनि अलिकति यसो तपाईको आफ्नो भ्यू ओपिनियन राखिदिनु भन्नुभएको छ। अघि मैले सुरुमा कुरा गरेको त्यो हर्ड इम्युनिटीको कुरा यसमै मैले जोड्न खोजेको थिएँ अघि सुरुमै। हर्ड इम्युनिटी भनेको मान्छेलाई यो भाइरसले संक्रमण भइसकेपछि इम्युन हुने अवस्था, तर अहिले यसको कुनै पनि एभिडेन्स छैन, अहिले प्रुभन छैन। सो ग्लोबली के भनिरहेछ भन्दाखेरि अहिलेको फोकस शुड बी अन द कम्युनिटी कन्ट्रोल एन्ड स्क्रिनिङ भनेको छ। सकेसम्म बढीभन्दा बढी स्क्रिनिङ गर्ने र टेस्टिङ गर्ने ताकि त्यो कम्युनिटी स्प्रेड र कन्ट्रोल गर्ने। सो अबको भोलिको दिनमा तपाईँको यो पोस्ट कोभिड ट्राभल मेडिसिनको कुरा गर्दाखेरि हामीले अब कोभिडको अगेन्स्टमा त भ्याक्सिन कुनै पनि छैन, त्यसले गर्दाखेरि अहिले जति पनि अब अरू भ्याक्सिनहरू छन्, इन्फ्लुएन्जा सटहरू छ। सो मेबी मान्छेले अब त्यो इन्फ्लुएन्जा ट्राभल गर्दाखेरि एज अ प्री ट्राभल प्लानको उनीहरूको मेडिकल चेकलिस्टमा त्यो इन्फ्लुएन्जा सटहरू हान्ने लगाउने कुराहरू आउँछ। हामीले पनि अब इन्फ्लुएन्जा सट हुन्छ नि, सम हाउ वी हेभ टु सोर्ट अफ लाइक हाउ डु वी खास केही पनि छैन, बट वाट क्यान वी डु बेस्ट विथ वाट वी हेभ भनेमा अब हाम्रो ध्यान त्यहाँ हुन्छ होला। नभएको कुरा खोजेर त्यो उपयुक्त पनि छैन। र अहिले भइरहेको जस्तै कतिवटा इन्फ्लुएन्जा सटहरू छ त्यो हामीले लगाउने, अनि we have to maintain the same thing that we are doing right now. You change travel medicine को context मा चाहिँ भोलिको दिनमा drastic change केही पनि हुँदैन, but only the way we do it will change. The things that we are doing will change. So पहिला हामी मास्क लाएर हेर्दैन भने अब पछि पोस्ट कोभिड ट्राभल मेडिसिनको अब कुरा गर्दाखेरि अब त्यो मास्क हामीलाई एउटा पार्ट अफ द मेडिकल किट हुन सक्छ। Having a mask, having a sanitizer, having all those things. So we would be doing the same thing, but just in a different way with the present scenario and situation and context. ठीक छ। तपाईलाई फेरि अर्को एउटा प्रश्न छ। अहिले यो मेडिकल टर्मबाट अहिले यो कोभिड-19 ले अब वर्ल्डमै एकदमै ठुलो इम्प्याक्ट परेको छ। अब क्लाइम्बिङ अपरेटर सबैलाई चाहिँ यो इफेक्ट गरेको छ। एउटा मेडिकल टर्मबाट तपाईले यदि भन्ने हो भने के यो माउन्टेन अब यानी कि एक्सपिडिसन चाहिँ नि रिओपन गर्न सम्भव होला? मान्छेलाई चाहिँ के लाग्छ भने ठीक भइसकेपछि पनि फेरि केही प्रभाव पर्न सक्छ, त्यसकारणले गर्दा 5-6 महिना ट्राभल नगर्ने हो कि एक्सपिडिसन नगर्ने हो कि भन्ने मान्छेको साइकोलोजिकली त्यस्तो फिल पनि हुन सक्छ। तपाई एज अ मेडिकल डाक्टर, एक्सपिडिसन डाक्टरले के छ होला यो कोभिड-19 हटिसकेपछि नि पोस्ट कोभिडको कुरा भएर यो एक्सपिडिसन रिओपनको सम्भावना देख्न हुन्छ तपाई भनेर क्वेशन राख्नु भएको छ हाम्रो सामदिन शेर्पाजी। Definitely म देख्छु दाइ, as long as we take all the necessary precautions and safety measures. अहिले भनौँ न अब भर्खरै इट्स अ ग्रेट इक्जाम्पल, हिजोको दिनमा मात्रै चाइनामा त्यत्रो एक्सपिडिसन चलायो, सबैले सब्मिट गर्यो, फर्केर पनि आइसक्यो, आज सबै तल बेस क्याम्पतिर झर्दैछ। यो सिनारियो सिचुएसन भनौँ न अब केले डिफाइन गर्छ मेरो विचारमा चाहिँ भोलि नेपालको सिनारियो इन जेनरल ओभरअल के हुन्छ? मान्छेलाई नेपाल आउन सेफ फिल हुन्छ कि हुँदैन? नेपाल आउन सेफ, नेपालको सिचुएसन र सिनारियो मात्र सेफ भयो भने डेफिनेटली हामीलाई यो एक्सपिडिसन चलाउन मलाई जहाँसम्म लाग्छ च्यालेन्ज चाहिँ खासै हुँदैन जस्तो लाग्छ हैन। लाइक हामीले त्यो वी विल बी एक्सपिडिसनको केसमा के छ भन्दाखेरि त्यो मान्छेलाई हामीले एक ठाउँमा लगेपछि त्यो एक ठाउँमै बस्ने हो। तर अर्को च्यालेन्जेस, अर्को रिस्क फ्याक्टर के छ भने त्यो एक्सपिडिसनमा फेरि अब भनौँ न अस्ति हाम्रो एभरेस्टकै कन्टेक्समा यस्तै भएको थियो, सबै मान्छे एकै ठाउँमा थुप्रिन्छ भन्ने कुराले हामीलाई अलिकति भनौँ न वी टुक द्याट एज अ च्यालेन्ज। वाट इफ भन्ने कुरा आउँछ नि त अहिलेको कन्टेक्समा त म के देख्छु भने वाट इफको कुरा धेरै छ, अनसर्टेनिटीको कुरा छ। हामी एज अ एक्सपिडिसन अपरेटर अथवा हामी एज अ ट्राभल टुर म्यानेजर इन केस नेपालको सिनारियोस मात्रै चेन्ज भयो र विदेशीहरू नेपाल आउन चाहन्छ र इफ दे आर लाइक विलिङ टु ट्राभल, आई थिङ्क if the Nepal government comes up with strict rules and regulation and मापदण्डहरू हामीले त्यो फलो गरेर definitely we can run expedition, we can do any other activities, but we just have to have that restriction, have that एकदमै भनौँ न
म्यानेजमेन्ट प्लान चाहिँ हाम्रो एकदम राम्रो हुनु पर्यो म्यानेजमेन्ट प्लान राम्रो छ भने ट्रेकिङ पनि चल्छ हिमाल पनि चल्छ मेरो विचारमा चाहिँ थ्याङ्क यू निमेजी अर्को चाहिँ अर्जुन पाखरिनजीले क्वेसन राख्नु भएको छ नमस्ते यात्राको क्रममा उचाइ अनुसार पर्यटक हिँड्न नसक्ने भएपछि मेडिसिनको डोज धेरै खुवाउने अनि फर्काएको घटनाहरू सुनिन्छ यसबाट पर्यटक ठगिने र व्यवसाय आर्थिक रूपमा उकालो लाग्ने भन्ने समाचार विगतमा पनि छताछुल्लो भयो यसमा पर्वतीय डाक्टर र व्यवसायीहरूको भनाइ के छ भन्नुभएको छ म आन्सर पछि देऊला तपाईँ एउटा चाहिँ मेडिकल टर्म्सबाट चाहिँ एज अ फ्रीलान्स को भन्नुस् अब तपाईँ आई नो युर अन्टरप्रेनर टु अब दुईटैबाट आन्सर दिनुहुन्छ भने दिनुहोस् तर जस्ट कुड यु रेस्पोन्ड इन भेरी सर्ट उहाँको क्वेसन बुझ्नुभयो दबाई खुवाएर हामीले जबरजस्ती मान्छेलाई अब आफ्नो गन्तव्यमा पुर्याउँछु भन्ने खालको आई डोन्ट रियली अन्डरस्ट्यान्ड होइन दबाई खुट्टा दुखेको मान्छेलाई दबाई खुवाएर माथिसम्म पुर्याउने अब यो हाम्रो यसलाई चाहिँ म कहाँ जोड्न सक्छु भन्दाखेरि अब एउटा गाइडको लिडरसिपको कुरामा हुनु त हो अब सबैजना मान्छे एज अ गाइड एज अ लिडर आवर जब वाट वी रियली वान्ट टु डु इज हेल्प दिस पिपल अचिभ द ड्रिम कोही मान्छेले भनौँ न एभरेस्ट बेस क्याम्प जाने लक्ष्य लिएर आएको छ भने तपाईँ हामी एज अ लोयल एज अ रेस्पोन्सिबल गाइड लिडर के गर्छौँ भन्दाखेरि सकेसम्म त्यसलाई चाहिँ कसरी हुन्छ आफ्नो गन्तव्यमा पुर्याउने भन्ने हाम्रो एउटा लाइक सोच विचार हुन्छ र हामी सकेसम्म त्यसलाई चाहिँ अब खुसी बनाउनलाई ट्राई पनि गर्छौँ तर हामीले ध्यान दिनु पर्ने कुरा चाहिँ हाम्रो प्रयासले गर्दा त्यो मान्छेको ज्यान खतरामा हुन्छ कि हुँदैन त्यो कुरा पनि हामीले ख्याल गर्नु पर्यो अनि हाम्रो आफ्नो दायित्व जुन चाहिँ लाइक माथि बेस क्याम्पको उसको गन्तव्य हो भने बेस क्याम्प जसरी पनि म पुऱ्याइदिन्छु भनेर दबाई खुवाएर बोकेर पुऱ्याउने कुरा आउँदैन सो we have to draw this line between all those आफ्नो कामको रेस्पोन्सिबिलिटी के हो त प्राय त्यो मान्छेलाई सेफली आफ्नो सेफली घर फर्काउने हो कि त्यसलाई आफ्नो गन्तव्यमा पुर्याएर मरे पनि मरोस् भनेर त्यसरी खेल्ने हो होइन यो माउन्टेन रेस्क्युको कुरामा त अब हामी सबैलाई थाहा नै छ देयर इज अ लट अफ स्क्याम अब यसमा क्लाइन्ट पनि इन्भल्भ छ operators पनि involved so for their own personal interest and benefits a lot of things are happening which is really sad and unfortunate again मलाई जहाँसम्म लाग्छ यति हाम्रो दाजुभाइहरू ट्रेकिङ गाइड्स माउन्टेन गाइड्स they are really well trained and confident यस्तो खालको सिनारियो सिचुएसन आउँदै आउँदैन थियो if they were able to make a decision त्यो मान्छे चिकित्सा हुनुभन्दा पहिला नै त्यो क्लाइन्टलाई कन्भिन्स गराउन सक्ने खालको क्यापासिटी डिसिसन मेकिङ लिडरसिप क्यापासिटी भएको भए लास्ट मिनटमा गएर मान्छेलाई उद्धार गर्नुपर्ने अथवा लास्ट मिनटमा गएर मान्छेको ज्यान जाने पर्ने अवस्थाहरू आउँदैन थियो होला सायद सो आई थिङ्क लट अफ थिङ्स kind of related to each other. Yes, thank you निमेजी हो यो अहिले अर्जुनजीले उठाउनु भएको अब औषधि बढी डोज खुवाएर ठगिन थाल्यो गेस बिरामी पार्यो कम्पनीहरू धनी बन्न थाले यस्तै इलिगल कामहरू अनैतिक कामहरू गर्नुहुन्न भन्ने कुरा तपाईले प्रस्ट्याउनु भएको छ यसलाई सचेत हुनुपर्छ कुनै बेला क्लाइन्ट पनि इन्भल्भ हुन सक्छ भन्ने कुरा पनि राख्नु भएको छ ल ठिकै छ एनीवे अनि एउटा हाम्रो चाहिँ नि अब हामीसँग 10 मिनेट टाइम छ छिरिङ लामाजीले चाहिँ नि मैले सुनेको पढेको नेपालको कोरोना भाइरस चाहिँ सबैभन्दा कान्छो भाइरस हो रे भन्ने छ यस्तो हुन्छ र यो किन नेपालमा चाहिँ त्यस्तो कान्छो भाइरस यसले एफेक्ट नगर्ने हो कि के कसो भनेर छिरिङजीले चाहिँ नि अब यो उहाँको यो अलिकति रिफ्रेसिङ क्वेसन भएर यो कान्छो जेठो माइलो साइलो ठाइलो के हो अलिकति मेडिकल टर्मबाट भनिदिनुस् न यो कान्छो नै हो कि कसो हो यसको हिसाबमा त चाइनाको जेठो हो कि कहाँको के हो कि अब अहिले यो कान्छो जेठो माइलो भन्दा पनि यो भाइरसको स्ट्रेन चाहिँ म्युटेट भएको भनेर अब प्रमाण पनि भइसक्यो जुन चाइनाबाट सुरु हुँदाखेरि जुन भाइरसको एउटा टाइप हुन्छ नि त्यो हामीले यसलाई मेडिकल टर्ममा हामीले यसलाई म्युटेसन भन्छौँ यसको रूप र आकार आफै चेन्ज भएर जाने सो डिफ्रेन्ट चेन्जेसहरू आएको अहिलेसम्म पत्ता लगाएको छ स्ट्रेन ए स्ट्रेन बी स्ट्रेन सी भनेर यो 3 थरीको अहिलेसम्म पत्ता लगाएको छ होइन तर नेपालमा आएको चाहिँ अब कान्छो जेठो माइलो थाहा भएन हिजो अस्ति हाम्रो
पिएमले पनि भन्नुभएको थियो इन्डियाबाट आएको जुन खतरा रहेछ भनेर। सो त्यस्तो चाहिँ छैन दाइ। अब यो मलाई पनि थाहा भएन, कुन कान्छो जेठो थाहा भएन, बट डेफिनेटली भाइरसको म्युटेसन भएको अथवा यसको रूप बनावट चेन्ज भएर आएको छ। यो विगत जनवरीबाट अहिलेसम्मको भाइरसको विभिन्न कन्ट्रीमा स्टडी गर्दाखेरि त्यसले गर्दा पनि अहिले भ्याक्सिन बनाउनको एउटा बिगेस्ट च्यालेन्जेस के हो भन्दाखेरि उनीहरूले भ्याक्सिन बनाइहाले पनि अब कुन चाहिँ स्ट्रेनको अगेन्स्टमा यसले काम गर्छ भनेर उनीहरूको लागि इट्स अ बिग च्यालेन्ज। द्याट्स वाइ आई थिङ्क इट्स अल्सो टेकिङ टाइम टु मेक द्याट भ्याक्सिन। अब 3 थरीको स्ट्रेन छ। अब उनीहरूले एउटा भ्याक्सिन पत्ता लगाउन त्यसले अब यो स्ट्रेनमा काम गर्ला कि नगर्ला अथवा एबिसीमा कुनमा काम गर्छ गर्दैन। सो द्याट्स अनदर बिग च्यालेन्ज फर द साइन्टिस्ट राइट नाउ अबाउट डेभलपिङ द भ्याक्सिन। निमा सर, अनि यहाँ चाहिँ हाम्रो नवराज घिमिरे सरले चाहिँ एबोभ 8000 मिटरको एक्सपिरियन्स सेयर गरिदिनु भन्नुभएको छ। तर अनफर्चुनेटली हामीसँग अब 5-7 मिनट मात्रै टाइम छ। तर त्योभन्दा अगाडि एउटा क्वेसन तपाईँलाई एकपल्ट यो मैले पनि एउटा रेस्पोन्स गर्नुपर्ने, डाक्टर साहबलाई मैले एकैछिन होल्ड गरेँ। साथीहरूले चाहिँ नि यो हामीले यतिका धेरै ट्याक्सहरू तिर्छन् होइन, अब पर्मिट लगायतका चाहिँ रोयल्टीहरूमा गाइड पोरहरू यस्तो चाहिँ अहिले यस्तो गाह्रो अवस्थामा छ, सरकारले किन नहेर्ने, यसको एनएमएको धारणा के छ पनि भन्नुभएको छ। मैले चाहिँ आज डाक्टर साहबलाई मात्र अलिकति यो टाइम दिएको हेरेर मैले रेस्पोन्स गरिनँ। तर 1 मिनट तपाईँको मैले लिन चाहेँ। अहिले भोलि चाहिँ नि हामीले 13औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउँदैछौँ साथीहरू। यो अहिले गभर्मेन्टले प्रोटोकल यानि कि सोसियल डिस्टेन्सिङको इस्युजहरू सबै चाहिँ नि अलि यो उच्च स्तरीय समितिले नै परिषदले नै अहिले चाहिँ यो 25 जना भन्दा बढी ग्यादर गर्न नपाउने ठाउँमा भन्ने खालको यो क्रिटिकल मोमेन्टहरू भएको भएर नेपाल पर्वतारोहण सङ्घले यो 2 महिनादेखि नै हामीले कन्टिन्युअली हामीले पर्यटन विभागको मार्फत चाहिँ पर्यटन मन्त्रालय र त्योसँग राजस्वसँग जोडिएका सचिवहरूसँग बैठक बस्दै आइरहेछौँ। एकदमै बुझ्ने भाषामा भन्नुपर्दा टानले व्यवस्थापन गर्दै आइरहेका टिम्सको 10% एमाउन्ट चाहिँ नेपाल सरकारको यानि कि नेपाल सरकारको खातामा छ। हामीले भन्यौँ त्यो मजदुर कल्याणकारी कोषको पैसा हुन्। यो बेलामा वास्तवमा अहिले यो कल्याणकारी कोषको पैसा यस्तो आपद विपद पर्दा हाम्रो गाइड पोर साथीहरूले आरोही साथीहरूले किन नपाउने, यो बेलामा चाहिँ मन्त्री स्तरको निर्णय गरेर चाहिँ दिँदा बेटर हुन्छ भनेर हामीले 10% भन्यौँ। त्यो 10% युटिलाइज गर्नुपर्छ। अर्को कुरा, टिम्सबाट उठेका रकमको 30% एनटिबीले राख्छ, 30% टानले राख्छ, राख्न त हिसाबमा त राख्छ, पैसा पाएको हामीले बुझेका छैनौँ। 30% चाहिँ यो म्युचुअल फन्डमा राख्छ, त्यो पर्यटनका पूर्वाधार निर्माणको लागि भन्ने कामहरूको लागि राखेको छ भने 10% चाहिँ यो मजदुर कल्याणकारी कोष भन्नेमा छ। अघि नै मैले भनिसकेँ त्यो 30% म्युचुअल फन्ड चाहिँ हामीले के भन्यो भने केही काम भएको छैन भने त्यत्रो टिम्सको पैसा चाहिँ त्यो 30% पनि किन युटिलाइज नगर्ने अहिले राहतको रूपमा हामीले भनिरहेछौँ। र अर्को कुरा, नेपाल पर्वतारोहण सङ्घले 2075 साल 4 महिना 10 गतिको मन्त्री परिषदको निर्णय अनुसार हामीले उठाउने रोयल्टीको 25% स्थानीय सरकारलाई जान्छ, 25% चाहिँ नि प्रदेश सरकारलाई जान्छ, 5% चाहिँ नेपाल माउन्टेन एकाडेमीलाई जान्छ। अनि हामीले अहिले भनिरहेको यो 55% पैसा हामीले लगभग चाहिँ 9 करोड चान्चुन चाहिँ हामीले बुझाइसकेका छौँ। हामीसँग एनएमईसँग छैन, यो 45% मात्र हुन्छ। त्यसमा पनि ट्रेनिङहरूमा छुट्याउँदाखेरि अलमोस्ट हाम्रो अपरेसन कस्ट प्रशासनिक खर्च पनि हुँदैन। यद्यपि यो सरकारको निर्णय भएको हुनाले म त्यता धेरै जान्न। अहिले हामीले अस्ति अनौपचारिक रूपमा चाहिँ मिल्छ भने हामी लिखित रूपमा माग्छौँ। यो बेलामा कमसेकम चाहिँ यो 9 करोड चान्चुन जुन हामीले राजस्व बुझाएका छौँ, अहिले यो पहिलो संहितामा गइसकेपछि, राष्ट्र संहितामा नेपाल संहितामा गइसकेपछि यो हामीलाई सरकारले गरेर दिएको यो निर्णय हामीले राजस्व सरकार खातामा बुझायौँ। बरु एउटा विशेष किसिमको चाहिँ यसलाई विशेष स्तरको मन्त्री स्तरको निर्णय गरेर यो पैसा चाहिँ राहतमा पो ल्याउन सक्छौँ कि एकपल्ट राज्यले चाहिँ पुनर्विचार गर्न जरुरी छ। किनभने एनएमएले हुन त प्राकृतिक स्रोत साधन राज्यको प्रोपर्टीबाट उठेको हो, तर कोभिड-19 हुन्छ यस्तो इम्प्याक्ट पर्छ भनेर कसैले एस्पेक्ट गरेको थिएन। सरकारले पैसा छैन भनिरहनु साथ यो उठाएर हामीले दिएको रोयल्टी हाम्रो पैसा त भलै होइन नै, यो पैसा खर्च गरिदियो भने रिलिफ कोर्स लागि चाहिँ नि खर्च गरिदियो भने बेटर भनेर हामीले भनेका छौँ। र भर्खर मात्रै 3 दिन अगाडि पनि पर्यटन सचिवसँग बसेर एउटा चाहिँ नि सचिवज्यू स्तरको चाहिँ मिटिङमा हामीले एनएमएले राखेका छौँ। हामीलाई अहिले सर्भाइभिङ प्याकेजको आवश्यकता छ। क्यासमा तपाईँहरूलाई 2-4-5 हजार पर पर्सन भन्न माग्यो भने उहाँहरू आफै भन्नुहुन्छ। अब एनएमएलाई टान्ला माग्यो भने हिजो अस्ति मानौ चाहिँ नि 50,000 को मजदुरको सङ्ख्या दिएको थियो भने पैसा पाउने भइसकेपछि फेरि 50 लाख ल्याउला पनि भन्नुहुन्छ। अब यो कन्ट्रोभर्सी कुरा, तपाईँहरूसँग त्यसरी विश्वास छैन भने एउटा उपाय चाहिँ
अहिले तत्कालको लागि हामीले हिमाल सफाई कार्यक्रमहरू, हिमचुलीहरू सफाई गर्ने कार्यक्रमहरू, ठुलो एक्सपिडिसनलाई अटोमा लैजानुहोस्, तर साना ट्रेकिङ पिकहरूलाई चाहिँ 5-7 ठाउँमा गर्न सक्छौँ। एटलिस्ट 5 ट्रेकिङ रुटहरू चाहिँ हामीले तुरुन्तै एक्सप्लोर गर्न सक्छौँ। यसको साथसाथै हामीले पासेजहरूमा चेन एङ्करिङ फिक्सिङ कामहरू गर्न सक्छौँ र बेस क्याम्पहरूका रहेका पोर्टर सेल्टरलाई बिल्ड र रिबिल्ड गर्न सक्छौँ। माउन्टेनमा हामीसँग रहेका यत्रो हजारौँ म्यान पावरहरूलाई स्थानीय सरकार स्तरमा गएर हिमाल किन चढ्ने, हिमाल चढ्नुको महत्त्व के छ, लोकलले कसरी बेनिफिट लिने भनेर हाम्रा ट्रेकिङ गाइड साथीहरू समेत ट्रेनिङ दिने हामी दिन्छौँ र हामीसँग रहेका अन्तर्राष्ट्रिय स्तरका चाहिँ हाम्रो इन्टरनेसनल माउन्टेन गाइड अथवा हाम्रो इन्स्ट्रक्टरहरूलाई इभन पर्वतीय पर्यटनसँग जोडिएका हामीसँग पत्रकार साथीहरूलाई हामी त्यो ठाउँमा गएर ट्रेनिङ गर्छौँ र हामीसँग रहेका ट्रेकिङ गाइड साथीहरू इभन क्लाइम्बिङ गाइड साथीहरूलाई चाहिँ हाम्रा इन्स्ट्रक्टरहरूले आउने सिजनको लागि म्यान पावर रेडी छ भनेर रिफ्रेसिङ ट्रेनिङहरू दिन सक्छौँ। यो बेलामा अहिले सरकारले आँखा चिम्लेर 50 करोड मात्र हाम्रा विशेष गरी माउन्टेन टुरिज्ममा खर्च गरिदिने हो भने हामी अझै टाइम छ, 2 महिना यो बर्खा टाइममा काम गर्न सक्यो भने अक्टोबर र नोभेम्बरमा यानि कि अक्टोबरमा टुरिस्ट आयो भने ठिकै छ, हामी काममा ब्याक हौँला। आएन भने पनि हामीलाई कमसेकम अर्को 3 महिना 4 महिना खाने चाहिँ हाम्रा आरोही साथीहरूले अथवा ट्रेकिङमा यो पदयात्रामा लागेका सहयोगी साथीहरूले इन्क्लुडिङ ट्रेकिङ गाइड साथीहरूले जिउने चाहिँ हामी सजिलो हुन्छ। यो बेलामा हामीलाई चाहिँ रिलिफ प्याकेज प्रोग्राम भनेको काम दिनुहोस्, आखिर 2 महिना पछाडि यसो सरकारले पछाडि फर्केर हेर्दा पूर्वाधारको निर्माण पनि भएको र यसमा साथसाथै हाम्रो गाइड पोर्टर साथीहरूलाई पनि उहाँहरूलाई पनि इन्गेज गराएको, डिप्रेस हुनु होला भन्ने डर हो। अघि चाहिँ हाम्रो छिरिङ सरले र हाम्रो दावा सरले राख्नुभएको जस्तै अहिले चाहिँ यो डिप्रेसनबाट जोगाउनुको लागि एकदमै एक खालको के गर्ने भनेर चाहिँ अत्तालिरहेको अवस्थामा चाहिँ यो रोजगारी सिर्जना गर्न सकिन्छ। यसलाई चाहिँ नि सर्टमा हामीले क्यास फर वर्क, काम पनि गर्ने, पैसा पाउने, तर अल्टिमेटली यसको बेनिफिट बढी चाहिँ गभर्मेन्टलाई जाने र पोजिटिभली फेरि विश्व यो माउन्टेनियरिङ माउन्टेनियरिङ कम्युनिटीमा पनि राम्रो म्यासेज जान्छ भनेर हामीले प्रस्ताव राखेका छौँ। यसमा थुप्रै मैले सर्टमा मात्र कुरा राखेँ। यो काम चाहिँ नेपाल सरकारले अब आउने आर्थिक वर्षमा सुरु गर्ने भनेर हामीलाई प्रस्ताव राख्यो। हामीले यो गर्न जरुरी छैन, यही आर्थिक वर्षमै केही कामहरू सुरु गरौँ। कमसेकम 10 जना हाम्रा साथीहरू चाहिँ हामीले परिचालन गर्यो भने ठिक छ, बरु त्यसको मेजरमेन्टहरू, प्रोटोकलहरू, सेफ्टी प्रिकसन, सोसियल डिस्टेन्सिङ कुराहरू 15-20 जनाको टिममा कहाँ कसरी खटाउनु पर्ने कामहरू हामी गर्न तयार छौँ। तर यसो गरेन भने सरकारले बजेट छैन, पछि हेरौँला पछि गरौँला भन्दाखेरि आउने सिजनको लागि हामीले होलमै एउटा पोजिटिभ मेसेज पनि दिन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रा म्यान पावरहरू तयार छन्, इन्स्ट्रक्टर साथीहरू पनि एउटा सेमी भोलिन्टियर बेसमा काम गर्न तयार छौँ समेत हामीले भनेका छौँ। यो भन्न खोजेको चाहिँ लेट्स से हाम्रा इन्स्ट्रक्टर साथीहरू हिमाल चढाउँदाखेरि अथवा उहाँहरू फिल्डमा इभन बेसिक र एडभान्स ट्रेनिङहरू गर्दाखेरि उहाँहरूको रेट एकछिनलाई मानौ $100 को रेट छ भने यो बेलामा हामीले $50 को रेटमा पनि काम गर्न तयार हुनुहुन्छ र अहिले चाहिँ मिनिमम 2500-3000 को बेसको रेटमा चाहिँ हामीले काम गर्न पायो भने राज्यलाई सेमी भोलिन्टियरको रूपमा हामीले सहयोग गरेको तपाईँहरूले मान्नुपर्छ र हामीले त्यसरी नै हो, नत्र भने 2500-3000 रुपियाँले माउन्टेनमा खान पनि पुग्दैन। यस्तै किसिमले हामीले जोइन्टली काम गर्यो भने सरकारसँग यो बेलामा चाहिँ कमसेकम हामीलाई अलिक रिलिफ प्याकेज रूपमा चाहिँ हामीले पाउँछौँ भनेर हामीले भनिरहेछौँ। यो थोरै तपाईँहरूलाई चाहिँ मैले जानकारी गराउन चाहेँ। यो अलिक बढी आजको समय डौरो साहबको रहेको हुनाले मैले आफ्नो कुरा राख्न चाहिएन। र अर्को कुरा निमा सर, यो लास्ट क्वेसन यसैमा म छु। यो अर्को एउटा चाहिँ अलिकति थोरै यो you said that there is no proven evidence of victims developing immunity against the virus. Then how do people recover while the virus is still there in the body and there is not a specific medicine to kill the virus? भन्ने यो हाम्रो चाहिँ सामदिन शेर्पाजीले राख्नु भएको छ। क्वेसन लामो छ, तपाईले बुझ्नुभयो होला पक्कै पनि। तपाईको यो क्वेसन सहित साथीको अब हामी के चाहिँ अब 2-3 मिनेटमा चाहिँ आजको यो हाम्रो यो टक कार्यक्रम चाहिँ समापन गर्छौं। मैले तपाईलाई जानकारी गराउन चाहे। थ्यांक यू। थ्यांक यू। यसको इट्स अ भेरी गुड क्वेसन इन फ्याक्ट। हैन, हाम्रो यो इम्युनिटी मैले कुरा गर्न खोजेको चाहिँ जुन रिइन्फेक्सनको कुरा जस्तै एकजना इफ पीपल आर इन्फेक्टेड विथ द भाइरस, त्यो मान्छेले फेरि रिइन्फेक्सन हुने चान्सेस छ कि छैन भन्ने हाम्रो द्याट्स व्हाट आई वाज ट्राइङ टु रिलेट टु हर्ड इम्युनिटीको कुरा गर्दाखेरि। सो त्यो चाहिँ अहिले हाम्रो प्रुभन भएको छैन भन्न खोजेको मैले। त्यो एक्चुअली इन्फेक्ट भएर रिकभर भइसकेको मान्छे फेरि पुनः पोजिटिभ
देखिनु खास नहुने हो जब हाम्रो बडीमा चाहिँ एउटा भाइरस एउटा एन्टिजन हो त्यसको अगेन्स्टमा बडीले हाम्रो एन्टिबडी प्रोड्युस गरेर त्यसलाई किल गरेर त्यसलाई चाहिँ फाइट गर्ने हो तर whereas अहिलेको केसमा what's happening is even those who were infected once and recovered are again showing signs of the positive having been infected again. त्यो कुरा चाहिँ मैले यहाँ क्लियर गर्न चाहन्छु र लास्टमा हामी क्लोज गर्नुभन्दा पहिला I just want people to have hope like this is not the end of the world like things will get back to normal but early for the time being we just have to stay strong do our part and maybe not think about a lot of the things that are not within our control धेरै अब राज्यले गर्नुपर्ने हाम्रो इन्डस्ट्रीलाई जोगाउन अथवा यसलाई खोल्नको लागि धेरै कुरा धेरै मेन डिसिजनहरु चाहिँ अब गभर्नमेन्टको लेभलबाटै यसलाई चाहिँ पास गरेर आउनु पर्ने हुन्छ सो we can only do what we can post COVID travel medicine context ma post COVID travel plan context ma like I said before like we just need to do the same thing in a different way and accept the new changes त्यो नै अब travel medicine को new form हो हिजोको दिनमा यस्तो थिएन भने अब भोलिको दिनमा त्यो हुन हाम्रो लागि नर्मल हुन सक्छ so we have to accept and अघि हाम्रो साथीहरुले राख्नु भएको जुन चाहिँ mental health awareness I think it's a very important topic for the people right now धेरै मान्छेलाई mentally torture भएको हुन सक्छ because of many different reasons घरमा दिशा खाना लाउन मजाले पुग्यो छ भन्दैमा त्यसले सबै कुरा समाधान गर्दैन so I think next तपाईहरुले NMA ले त्यो mental health awareness counseling program राख्नु भयो भने maybe धेरै राम्रो हुन्छ होला stay safe thank you for having me Kulday to share some of my experiences and thoughts जी थ्यांक यू सो म एकपल्ट सबै साथीहरुलाई म धन्यवाद दिन चाहन्छु प्रश्न मोक्ताले पनि राख्नु भएको छ विशेष गरी अब टुरिज्म रिओपन होला कि नहोला डोमेस्टिक टुरिज्मलाई ओपन भयो नि डोमेस्टिक टुरिज्मलाई टुरिज्म वा इन्टरनेशनल प्रायोरिटी दिने के पर्छ भन्ने लगायतका कुराहरु उहाँले राख्नु भएको छ मैले आजको चाहिँ खास गरी मेडिकल टर्मबाट नै म डाक्टर निमालाई उहाँलाई अलि सजिलो होस् भनेर मैले सब्जेक्टलाई चाहिँ यो टपिक्सलाई मैले अरु ट्विस्ट गर्न चाहेन अर्कोमा गएन यद्यपि साथीहरुले थुप्रै जिज्ञासा राख्नु भएको छ यसलाई एड्रेस हुने गरी हामी अर्को कार्यक्रममा पनि एउटा व्यवसाय त्यस कारणले गर्दाखेरि म चाहिँ यो अर्को एपिसोडमा चाहिँ अहिले तपाईहरु सबैलाई जानकारी गराउन चाहन्छु हामीले पर्यटन विभाग का चाहिँ यो माउन्टेनिङ शाखाका डाइरेक्टर मीरा आचार्यसँग हामीले कुरा गरेका छौं त्यतिखेर एकपल्ट आरोही साथीहरु व्यवसायी साथीहरु सबैले आफ्नो क्वेशन पनि राख्न सक्नुहुन्छ यो गभर्नमेन्टको नीतिगत रूपमा र अहिले संशोधन हुन लागेका पर्यटन ऐन सम्बन्धी अहिले हामी आरोही अथवा चाहिँ पर्यटन क्षेत्रमा लागेका ट्रेकिङ गाइड अन्य सहयोगी साथीहरु लगायत यस्ता थुप्रै कुराहरु हामी जोइन्टली क्वेशन पनि राख्ने छौं र व्यवसायमा विशेष गरी यो ट्रेडमा लागेका हामी जस्ता एनएमए टान नाचा ह्यान लगायतका यस्ता चाहिँ अन्य छात्र संगठनका अध्यक्षज्यूहरुलाई एकपल्ट यो व्यवसायीहरुको बीचमा र बीचमा विशेष गरी यो पर्वतीय पर्यटनमा लागेका आरोही साथीहरु अथवा मजदुर साथीहरुको बीचमा चाहिँ अन्तर्क्रिया गर्ने कार्यक्रम पनि हामीले राखेका छौं ताकि तपाईहरुलाई पनि नजिकबाट बुझ्न सजियोस् यो संगठनहरुले के काम गरेका छन् सरकारसँग के पहल गरिरहेका छन् अब हामीले के आश गर्ने अब आगामी प्रोग्रामहरु के छन् भन्ने कुरा पनि हामी राख्छौं मैले आज विशेष गरी यो एक्सपिडिसनसँग रिलेटेड र कोभिड-19
अथवा यो पोस्ट कोभिडको बारेमा अब के हुन सक्ने, कस्ता किसिमका प्रिकसनहरू अपनाउनु पर्ने छन् भन्ने कुरामा हामीले सामान्य छलफल गऱ्यौँ। यो प्राविधिक कारणले गर्दा केही डिस्टर्ब भएको छ। आज तपाईँहरूलाई अलिकति थोरै राम्रो गर्ने कोसिस गर्दा गर्दै पनि अथवा तपाईँहरू सबैको क्वेसन समेट्ने कोसिस गर्दा गर्दै पनि यो समय नपुगेको कारणले हामीसँग 2 आवर्स प्लस भइसकेको छ। हामीले तपाईँहरू सबैको क्वेसन दिन नसके पनि हुनसक्छ। तर हाम्रो यो टिम, हामीले यो एनएमएले गरिरहेको कार्यक्रममा तपाईँहरू निरन्तर रूपमा चाहिँ फलोअप गरिदिनुहोस्। त्यसले गर्दाखेरि तपाईँहरूको प्रश्न छुट्टीका प्रश्न हामी अर्को कार्यक्रममा पनि हामी समेट्नेछौँ। अब म ढिलो नगरिकन डक्टर निमा नामग्याल, थ्याङ्क यू सो मच फर योर टाइम। आज तपाईँको एकदमै फ्रुटफुल र यो एकदम युजफुल इन्फर्मेसन। सम्भवतः फेरि साथीहरूले केही उठाउनु भएको क्वेसनलाई समेटिङ गरी आवश्यक पर्यो भने धेरै साथीहरूले आज चाहिँ तपाईँको यो क्लाइम्बिङ एक्सपिरियन्स पनि सुन्न चाहेको, एक्सपिडिसनमा क्याजुअलिटी हुँदाखेरि चाहिँ तपाईँले कसरी ट्रिट गर्नुभएको र सम्भाव्यता त्यस्ता एक्सिडेन्टहरूको बारेमा पनि बुझ्न चाहेको कुरा समेत मेसेजमा चाहिँ धेरै साथीहरूले क्वेसन राख्नुभएको छ। अर्को एपिसोडमा सम्भव भयो भने हामी यसलाई सबै समेटिनेछौँ। म सबै साथीहरू तपाईँहरूलाई यो एनएमएको प्रोग्राममा र एनएमएको फेसबुकबाट चाहिँ लाइभ भइरहेको कार्यक्रममा सहभागी भइदिनु भयो। तपाईँले आफ्नो क्वेसन राखिदिनु भयो। हामी सँगै छौँ। एउटा जाँदा जाँदा अन्तिममा चाहिँ भोलि 13 इन्टरनेसनल सगरमाथा डे हामी एकदमै सिम्बोलिक रूपमा मनाउँदैछौँ। हामीले थुप्रै हाम्रा आरोही साथीहरू, पर्वतीय पर्यटनमा लागेका सहयोगी मित्रहरूलाई हामीले मिस गरिरहेका छौँ। अग्रज, समकक्षी पर्यटन व्यवसायी, पत्रकार मित्रहरूलाई भोलि हामीले कार्यक्रममा मिस गर्नेछौँ, किनभने नेपाल सरकारकै निर्देशन उहाँले चाहिँ जुममा कार्यक्रम गरेर एउटा सिम्बोलिक रूपमा मात्रै एड्रेस गरिदिउँ भन्ने थियो। तर हामीले के भन्यौँ भने होइन, 25 जनाको एकदम लिमिट नम्बरमा सहभागी भएर पनि एउटा सिम्बोलिक चाहिँ एउटा फिजिकली भेटेर एउटा चाहिँ मनाउन जरुरी छ भनेर एनएमएको रिक्वेस्टमा कार्यक्रम गर्दैछौँ। तर यसमा चाहिँ खासै निम्तो छैन। 25 जना चाहिँ एनएमएको पर्यटन मन्त्रालयको मन्त्रीज्यू, सचिवज्यू लगायतका केही अफिसियलहरूको बिचमा मात्रै हुने कुरा तपाईँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। हामी सबैलाई थाहा छ, लास्ट इयर सांस्कृतिक कार्यक्रम, पर्यटनका विभिन्न छात्र सङ्गठन, मजदुर युनियनसँग आबद्ध सबै साथीहरू, आरोही साथीहरू, व्यवसायी साथीहरूलाई समेटेर हामीले मनाउने गरेको यो कल्चर अरू कारण केही नभएर कोभिड-19 को इफेक्टले गर्दाखेरि भएको छ। आज सहभागी हुनुभएका, मैले सबैको नाम लिन सकेन, व्यवसायी, तपाईँहरू चाहिँ पत्रकार मित्रहरू र यसमा आरोही मित्रहरू, सहयोगी मित्रहरू जहाँ जसरी जोडिनु भएको छ, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो एपिसोड हामी कन्टिन्यू गर्नेछौँ। डाक्टर निमा नामग्याल, तपाईँ बिजी हुनुहुन्छ आजमा, मलाई थाहा छ। त्यही पनि 1 घन्टाको टाइम भनेको नै हामीले 2 घन्टाको समाप्त चाहन्छु। र जाँदा जाँदा भयो भने हामी हुन म अनुरोध गर्छु। क्यामेरा अन गरिदिनुहोस् प्लिज। सुनेको नै त्यसलाई जो देखियो सबैले क्यामेरा अन गरिदिनुहोस् है। म शेषकान्तजी क्यामेरा अन गर्नु प्लिज।
ल तपाईहरु सबैलाई थ्यांक यू डाक्टर निमराङ्गेल थ्यांक यू सो मच ल थ्यांक यू बाइ बाइ सबैलाई Thank you, everyone.